तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र प्यारो नाममा चाहिँ मसी म तपाईँहरू सबैजनालाई यति बेला परमेश्वरको वचनको सङ्गतिमा स्वागत गर्न चाहन्छु। अनि हामीले यो दिनहरूमा अन्धकारको शक्तिलाई बाँध्नु भन्ने प्रार्थना गरिरहेका छौँ। अनि यो अति नै महत्त्वपूर्ण प्रार्थना हो, किनभने परमेश्वरको वचन प्रकाशको किताब 12 अध्याय अनुसार जब त्यो हुर्केको छोरा मच्योर छ, जन्मिन्छ, त्यहाँदेखि चाहिँ स्वर्गीय स्थानहरूमा लडाइँ सुरु हुन्छ, युद्ध सुरु हुन्छ। अनि त्यो युद्धको दिनहरूमा आज हामी छौँ। अनि हामीले प्रार्थना गरिरहेको थियौँ, म बात मारिरहेको थिएँ हिजो कसैसँग, अनि प्रार्थनाको तरिकालाई सिकिरहेको थियो अथवा सिकिरहेको थियो। हामीले थुप्रोपल्ट हामीले प्रार्थना गर्दै गर्दाखेरि हामीले प्रार्थना गर्नु नजान्दाखेरि हाम्रो प्रार्थनाको रिसोर्सहरू वेस्ट हुन्छ। अनि हाम्रो रिसोर्स कसरी वेस्ट हुन्छ भन्दाखेरि हाम्रो समय वेस्ट हुनु नै रिसोर्स वेस्ट हुनु हो। प्रार्थनालाई हामीले थुप्रो प्रकारले, जस्तो कि उदाहरणको लागि एउटा पश्चातापको कुरा, परमेश्वरको वचनले हामीलाई पश्चाताप गर्नु सिकाएको छ अनि हामी पश्चातापी हुनुपर्छ एभ्री टाइम नै। तर पश्चाताप जो हामीले गर्नुपर्ने हो, पश्चाताप हाम्रो जीवनको कुराहरूलाई लिइकन, हाम्रो जीवनको पापलाई, अपराध र अधर्मलाई लिइकन हामीले पश्चाताप गर्नुपर्ने हुन्छ अनि हाम्रो पुस्तेनी श्रापलाई तोड्दै गर्दाखेरि हाम्रो पुर्खाहरूले गरेको अधर्म जो गरेको छ त्यो त्यसको लागि पनि हामी पश्चाताप गर्छौँ। हामी मानिलिन्छौँ, लेवी किताबले भन्छ कि तिम्रो पुर्खाले गरेको अधर्मलाई तिमीले मानिलियो भने तिमीलाई असल हुन्छ भनेकन है, हामी त्यो पनि मानिलिन्छौँ। तर थुप्रोपल्ट हामी एउटा मान्छेले पाप गर्दैछ भने उसको पापको लागि पनि हामी पश्चाताप गर्छौँ। अफकोर्स एउटा पति र पत्नी छ भने एउटा दुईजना एउटै हो, त्यसले गर्दाखेरि त्यो समयमा हामी साँच्चै नै पश्चाताप गर्छौँ, त्यो ठाउँमा गर्न आवश्यक हुन्छ। तर हरेक मान्छेले गर्दै गरेको पापको लागि चाहिँ मैले पश्चाताप गर्नु चाहिँ त्यो चाहिँ मैले के भन्नु फ्रुटफुल टाइमफुल प्रेयर गरेको जस्तो होइन। त्यो त्यति बेला चाहिँ हामी धाँधोमा उभिन्छौँ, त्यति बेला चाहिँ उसले गर्दै गरेको पापको लागि हामी पश्चाताप गर्दैनौँ, किनभने पाप गर्नेले गरि नै रहेको छ। बिमारीले चाहिँ औषधि नखाएर बिमारी रुङ्नेले औषधि खाएको जस्तै हो त्यो चाहिँ। तर त्यो ग्यापमा कुन कुराले गर्दाखेरि चाहिँ रोग आउँदैछ, त्यति बेला चाहिँ हामी धाँधोमा उभिएर प्रार्थना गर्छौँ। अहिले जुन चाहिँ यो प्रार्थना गर्दैछौँ यो चाहिँ हो त्यो ग्यापको लागि हो। सो हाम्रो जातिले गर्दै गरेका कुराहरूको लागि हामी ग्यापमा उभिँदैछौँ। सो म उसको लागि पश्चाताप गर्नु भन्दाखेरि पनि बेसी चाहिँ कुन कुराले गर्दाखेरि उसको जीवनमा शत्रुले कार्य गरिरहेको छ त्यही शक्तिलाई नै बाँध्ने कार्य गरिरहेको छ, किन त्यो चाहिँ सही प्रार्थना हो। होइन भने चाहिँ उसले पाप गरिरहन्छ, उसले पश्चाताप, म चाहिँ पश्चाताप गरेर भने त्यो त त्यो मिलेन, हिसाब नै मिलेन। उसले औषधि नै खाँदैन, मैले खाइदिएर ऊ सन्च हुन्छ भन्ने त्यो क्रममा चाहिँ होइन। त्यति बेला चाहिँ हामी धाँधोमा उभिनुपर्छ, वी हेभ टु स्ट्यान्ड इन द ग्याप। अन्त त प्रभुले भन्नुभएको छ म चाहिँ ग्यापमा उभिने मान्छेलाई खोज्दैछु। सो त्यति बेला हामी अन्तर्बिन्ती, ग्यापमा उभिकन हामीले अन्तर्बिन्ती गर्दैछौँ। अनि त्यो बिन्ती गर्दै गर्दाखेरि हामीले त्यो हतियारहरू जुन चाहिँ हाम्रो युद्धको हतियारहरू छ त्यसलाई हामीले चलाउँदैछौँ। पहिला त हामीले चिन्दैछौँ, बुझ्दैछौँ कसरी चलाउनु पर्ने, अनि त्यो चलाउँदै गर्दाखेरि हामीले कहिले नचिनेको हात हतियारहरूलाई पनि हामीले चिने चलाइरहेको छौँ। जस्तो कि उदाहरणको लागि आज सिक्ने एउटा हतियार हो। सो आज हामी एउटा हतियारको बारेमा सिक्छौँ अनि कसरी चाहिँ हामीले हाम्रो पक्षमा क्रिएसनलाई लिन्छौँ, यो लडन्तभित्र हामीले कसरी हाम्रो पक्षमा इभन क्रिएसनलाई पनि लिन्छौँ भन्ने कुराहरूलाई हामी हेर्न गइरहेका छौँ। त यति बेला हामी सबैजना प्रार्थना गर्नेछौँ अनि आजको वचनभित्र हामी पसि जानेछौँ। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गरौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। आज जुन कुरालाई हामी सिक्दैछौँ प्रिय पवित्र आत्मा, तपाईँले भन्नुभएको छ मलाई पुकार म तँलाई जवाब दिनेछु अनि तैँले नजानेको गहिरो अनि गुप्त कुराहरू सिकाउनेछु। अनि प्रभु तपाईँको दासहरूले जसरी भनेको छ तपाईँले मेरो औँलाहरूलाई युद्ध गर्न सिकाउनुहुन्छ, प्रभु हामीलाई पनि तपाईँले सिकाइराख्नु भएको छ हामीले कहाँ प्रार्थना गर्नु, कहाँ हामीले पश्चाताप गर्नु, कहाँ हामीले भूल मानिलिनु अनि कहाँ हामीले अन्तर्बिन्ती गर्नु। प्रभु हामीसँग भएको यो समयको स्रोतहरूलाई हामीले सदुपयोग गर्नको लागि हामीले सही कुराहरूलाई बुझ्न सकौँ। पौलले भनेको छ
मैले अब मुख हानेको छुइनँ भनेकन प्रभु आज साँच्चै नै हामीले हाम्रो मुक्काहरू हान्दै गरेको ठिक ठाउँमा लाग्न सकोस्। पौलले सिकेको थियो बिष्टसँग कहाँ लड्नु भनेर, त्यो पनि सिकेको थियो, अनि कहाँ प्रार्थना गर्नु, कहाँ शिक्षा दिनु, कहाँ पश्चाताप गर्नु। प्रभु साँच्चै नै हो एउटा मच्योर्ड हुर्किएको छोरा भएको कारणले गर्दाखेरि त्यस्तै प्रकारले प्रभु तपाईँले यो अन्तिम दिनहरूमा जसरी मण्डलीलाई एउटा मच्योरिटीमा लाँदै हुनुहुन्छ, अनि प्रभु तपाईँले एउटा धाँजोमा उभिने मान्छेलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ त्यो ग्यापमा उभिकन तपाईँद्वारा सहर नाश नहोस् भनिकन प्रार्थना गर्नु भनिकन प्रभु तपाईँले सिकाउनु भएको छ। प्रभु आज त्यो प्रार्थना गर्नलाई हामी उभिएका छौँ, हामी सिक्दैछौँ। प्रभु हामीलाई तपाईँलाई सहायता गर्नुहोस्, धन्यवाद प्रभु। यति बेला प्रार्थना गर्छौँ आजको यो वचनलाई सिक्दै गर्दाखेरि हामी हरेकको समझहरू खोलिएको होस्, हामी तपाईँको कुराहरूलाई बुझ्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद, सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सो मैले तपाईँलाई आज जुन कुरा भनिरहेको छु यो कुरालाई राम्रोसँगले बुझेन भने यसको विपरीत अर्थ पनि निकाल्न सक्छ। सो त्यसले गर्दाखेरि म तपाईँलाई आज भन्दै गरेको कुरालाई ब्याकअप गर्नलाई परमेश्वरको वचनबाट परमेश्वरको वचनले के भन्छ भन्ने कुरालाई पहिला एक दुईवटा रेफरेन्स देखाउन चाहन्छु, सो द्याट हामी त्यसलाई बुझोस् अनि हामीले प्रार्थना गर्न सकौँ। ओके, तपाईँले मसँग खोल्नुहोस् पहिलो योहन्ना 5 अध्यायलाई खोल्नुहोस्। जस्तो आजको यो कुरालाई भन्नुभन्दा पहिला योहन्नाको किताब पहिलो योहन्ना 5 अध्यायको 16 म पढ्न चाहन्छु, तपाईँहरू सबैले खोल्नुहोस्। पहिलो योहन्ना 5:16 के भनेर लेखेको छ भने, यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र उसको जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिरहन पर्छ भने म भन्दिनँ भनेको छ। सो कहाँ चाहिँ हामीलाई प्रार्थना गर्नु कहाँ नगर्नु त्यो पनि सिकाएको छ वचनमा, है। त्यसको एउटा उपयोगिता छ, एउटा वचन हो। फेरि अर्को ठाउँमा इजिकेलको किताब 22:30 यो त अब हामीलाई मुखस्थ भएको वचन हो। इजिकेल 22:30 जहाँ चाहिँ प्रभुले के भन्नुभएको छ, यसरी भन्ने लेखेको छ, यो पनि हेर्नुहोस्। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भने देशको लागि मेरो सामुन्ने धाँधोमा उभिने एकजना मानिस तिनीहरूको बिचमा मैले हेरेँ तर मैले कोही पनि पाइनँ। सो प्रभुले यहाँ के भन्नुभयो, पर्खाललाई निर्माण गर्ने र देश चाहिँ कोद्वारा नष्ट नहोस्, हजुर, परमेश्वरद्वारा नष्ट नहोस् भनेको छ। यहाँ परमेश्वरद्वारा नष्ट नहोस् भनेर चाहिँ परमेश्वरलाई नै प्रार्थना गर्नु अरे, के भनेको यो, है। थुप्रोपल्ट हामी बुझ्दैनौँ, यो चाहिँ ग्यापमा उभिएर गर्ने प्रार्थना किन, अब यसलाई अलिकति एक्सप्लेन गर्छु। परमेश्वर चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ, हरेक अधार्मिकताको चाहिँ के हुन्छ, न्याय हुन्छ। सो हरेक अधार्मिकता जो भइरहेको छ त्यो त्यसको बिचमा ग्यापमा उभिएर हामीले प्रार्थना गरेनौँ भने चाहिँ के हुन्छ भने त्यो अधार्मिकतामा त्यो मान्छे नष्ट हुन्छ। पहरदारलाई के भन्नुभयो, एउटा मान्छेलाई त गएर त्यसको अधर्म देखाइदिए, तैँले देखाइदिइस् र पनि त्यसले मानेन भने चाहिँ त्यो आफ्नै अधर्म अधार्मिकताले नाश हुन्छ। सो म भन्छु भाइ, यो नगर, यो नगर, प्रभुको वचन छ तिम्रो लागि, नगर। उसलाई भन्दा पनि उसले मानेन भने ऊ आफ्नै अधर्मले के हुन्छ, नष्ट हुन्छ, नष्ट हुन्छ। मैले मेरो प्राण चाहिँ जोगाउँछु, त्यो एउटा पहरदारको कर्तव्य हो। तर सँगसँगै पहरदारको अर्को कर्तव्य चाहिँ के छ भने धाँधोमा उभिएर प्रार्थना गर्नुपर्ने, जुन कुराले गर्दाखेरि मेरो भाइको विरुद्धमा शत्रुले जुन कुराहरू बनाएको छ हो त्यो कुरासँग चाहिँ मैले लडन त लड्नुपर्ने हुन्छ। अनि त्यो लडन तलाई यदि मैले जितेँ भने मेरो भाइ पनि स्वतन्त्र हुन्छ,
र त्यो चाहिँ ग्यापमा उभिएर गर्ने प्रार्थना हो. सो म उसको लागि पश्चाताप गर्दिनँ त्यति बेला, किन ऊ त शिक्षा लिने ठाउँमा पनि छैन, ऊ त वचन सुन्ने ठाउँमा पनि छैन. त्यो मैले उसको लागि गरिदिएको पश्चातापले काम हुन्छ? हुँदैन नि. बाल्न भनेको छ है कुन चेक लागि प्रार्थना गर्नु, कुन चेक लागि नगर्नु. तर त्यो एन्डमा चाहिँ कुन चाहिँ शत्रु चाहिँ उसको विरुद्धमा आइरहेको छ त्यससँग चाहिँ म के गर्छु, लडन थललाई लड्छु. सो मैले के गर्दैछु, अब यो व्यक्ति त सुन्ने ठाउँमै छैन, यो व्यक्ति त रिसिभ गर्ने ठाउँमा छैन, तर मेरो लडन त चाहिँ अब त्यो शत्रुसँग हुन्छ. र त्यो चाहिँ के हो, अन्तर्विन्ती हो, इन्टरसेसन हो, अन्तर्विन्ती हो, जुन चाहिँ अन्तर्विन्तीमा चाहिँ म त्यो प्रार्थना उसको पक्षमा गर्छु. जसरी प्रभुले के भन्नुभयो, प्रभुले पत्रुसलाई भन्नुभयो भने शैतानले तिमीलाई निफन्न खोज्यो, तर है तिम्रो विश्वास चाहिँ नाश नहोस् भनेर मैले तिम्रो लागि प्रार्थना गर्दैछु. त्यो इन्टरसेसन थियो. सो पत्रुसको लागि प्रभु येशू ख्रीष्टले पश्चाताप गरिदिनु भएन, तर प्रभुले पत्रुसलाई देखाइदिनु भयो. ब्याकग्राउन्डमा चाहिँ यो हुँदैछ, शैतान तिम्रो विरुद्धमा आएर तिमीलाई निफुन्नु खोज्दैछ. तिम्रो माइन्ड फिकल भएको, तिम्रो माइन्ड चाहिँ अस्थिर भएको चाहिँ यो. तर मैले के गर्दैछु, तिम्रो लागि त्यो ग्यापमा उभिकन प्रार्थना गर्दैछु. सो त्यो चाहिँ इन्टरसेसन हो, बुझ्दै हुनुहुन्छ? सो म मेरो पापको लागि पश्चाताप गर्छु, अधर्मको लागि पनि गर्छु. पुर्खाले गरेको लेवीको किताब लेवी 26:44 के भनेर लेखेको छ, लेवी 26:44 हेर्नुहोस्. त्यो पनि अघि मैले वर्ष मात्रै कोट गरेँ, पढिहालौँ एकपल्ट है. लेवी 26:44 भने यसरी लेखेको छ, 40 तर यदि तिमीहरूले आफ्नो र आफ्नै पिता पुर्खाको पाप र मेरो विरुद्धमा तिमीहरूले विश्वासघात गरेको अधर्म र म प्रति देखाएको शत्रुता स्वीकार गर्यौ भने, 26:40 सो पुर्खाले गरेको अधर्म अनि शत्रुतालाई चाहिँ म के गर्छु, स्वीकार गर्छु. त्यो पनि एउटा एउटा रिपेन्टेन्स हो. सो पुर्खाको पापको लागि मैले पश्चाताप गरेर केही हुनेवाला छैन, ऊ सकिसक्यो, अतीत भइसक्यो. सो म चाहिँ कुनै पनि व्यक्तिको चाहिँ पापलाई चाहिँ, मेरो भाइले गरेको पापलाई चाहिँ म स्वीकार गर्न सक्दिनँ. बाइबलमा हामी देख्छौँ, दुईवटा इन्स्टेन्समा देख्छौँ. एउटा चाहिँ जब मोसाले इजरायलीहरूको विरुद्धमा, इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गर्यो, उनीहरूले के भन्यो, तपाईँले उनीहरूलाई माफ गर्नुहुन्न भने मेरो नाम नै जीवनको पुस्तकबाट मेटाइदिनुहोस्. प्रभु क्यान्सर के थियो, जसले पाप गरेको छ त्यसले नै भोग्छ भन्नुभयो. परमेश्वरको जजमेन्टहरू चाहिँ राइचियस, एकदम क्लियर छ, एकदमै क्लियर छ. सो हामीले अहिले प्रार्थना गर्दै गरेको चाहिँ वी आर स्ट्यान्डिङ इन द ग्याप, हामी चाहिँ धाँधोमा उभिएर गरेको प्रार्थना हो. सो अफकोर्स त्यहाँ पश्चाताप गर्नुपर्ने कुराहरू छ, किनभने पुर्खाको अधर्म पनि त्यहाँ छ. त्यसको लागि चाहिँ हामी पश्चाताप छौँ. मेरै जीवनको अधर्म पनि छ, मेरै जीवनको पाप पनि छ नि त. र त्यसको लागि चाहिँ म के गर्छु, म पश्चाताप गर्छु. तर अर्को मान्छेले पाप गर्दै गरेको देख्यो भने चाहिँ म चाहिँ उसलाई फर्स्ट ह्यान्ड त वचनबाट सम्झाउँछु, यो गलत हो, नगर. अगमबानीको वचन भन्छ यो नजाऊ, यसरी हुन्छ, यी बाइबलमा लेखेको छ कन्सिक्वेन्सेस. अब त्यहाँदेखि पनि उसले मानेन भने त उसलाई रोक्नु सक्दैन, सक्छ सक्दैन नि. तपाईँको विललाई कसले रोक्नु सक्छ र परमेश्वरले रोक्नु सक्दैन भने एउटा मान्छेले कसरी रोक्नु सक्छ, सक्दैन. तर अब ग्यापमा उभिकन जुन शत्रु उसको विपरीत आएको छ त्यसको लागि प्रार्थना गर्ने काम चाहिँ मेरो हो. अब यहाँ इजिकेलको किताबमा के भन्दैछ, देश मद्वारा नष्ट नहोस्, देश चाहिँ परमेश्वरद्वारा नष्ट नहोस् भनेर चाहिँ धाँधोमा उभिने एकजना मानिस मैले तिनीहरूको बिचमा हेरेँ, तर कोही पनि भेटाएन. सो त्यो ग्यापमा उभिने, जसरी परमेश्वरको वचन गन्तीको किताबमा हामी हेर्छौँ, इजरायलीहरूले जब कोरह र उसको सन्तानलाई निल्यो भूमिले, भोलिपल्ट इजरायलीहरू आएर गनगन गर्न थाल्यो है, त्यति बेला परमेश्वरको क्रोध आयो. अनि बाइबलले भनेको छ कि हारुनले चाहिँ आफ्नो दुपहरमा धुप पालिकन मृत्यु र जीवनको बिचमा उभियो. इट वाज अ ग्याप. त्यहाँ उभिएर उसले के गर्यो, त्यो क्रोधलाई उसले रोकिदियो, त्यो ग्यापलाई रोकिदियो. सो हामी पनि अहिले प्रार्थना गर्दै गरेको चाहिँ त्यो हो, हामीले त्यो ग्यापमा उभिकन प्रार्थना गर्दैछ. सो थुप्रोजनाको जीवनमा क्रोध रोकिएको कारण चाहिँ तपाईँको लागि ग्यापमा उभिएर प्रार्थना गरिदिने मान्छेहरू छ. त्यसले तपाईँले त्यसले गर्दा डोन्ट टेक थिङ्स फर ग्रान्टेड.
है तपाईँले कुनै कुरालाई चाहिँ सजिलोसँगले लिनु हुँदैन, किनभने त्यो मान्छे रिमुभ भयो भने अथवा त्यो ठाउँबाट तिमी रिमुभ भयो भने चाहिँ है शत्रुले त यस्तो के भन्न अब यस्तो त्यसको अवस्था बिगारिदिन्छ, यस्तो खत्तम बनाइदिन्छ, अन्त त्यसको पछाडिको अवस्था चाहिँ डरलाग्दो घिनलाग्दो हुन्छ भन्ने छ नि त है, घिनलाग्दो बनाइदिन्छ। आज हामीले अब यो अन्तर्विन्तीको दौरमा हाम्रो हात हतियारहरूलाई पनि चिनिरहेका छौँ, अनि एउटा हात हतियारलाई आज हामी हेर्न गइरहेका छौँ। मैले भनेको बुझ्नुभयो यहाँसम्म तपाईँहरूले है कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई। अब आज एउटा हामी हात हतियारलाई हेर्छौँ, हामी त्यो हात हतियार चाहिँ क्रिएसनलाई कसरी चलाउनुपर्छ प्रार्थनामा, सृष्टिलाई कसरी हाम्रो पक्षमा लिनुपर्छ भन्ने कुरालाई हामी हेर्न गइरहेका छौँ। तपाईँले मसँग खोल्नुहोस् प्रकाशको किताब, प्रकाशको किताब 12 अध्याय। एकदेखि नै पढ्छु, यो लामो अलिकति लामो च्याप्टर छ, तर एकदेखि सबैजनाले खोलेर हेर्नुहोस् म सँगसँगै, किनभने यसलाई बिचबाट पढ्यो भने बुझ्दैन, यो बुझ्नको लागि चाहिँ सुरुदेखि नै यसलाई पढ्नुपर्ने हुन्छ। सो यहाँ के भनेर लेखेको छ भने स्वर्गमा एउटा आश्चर्यजनक चिन्ह देखियो, सूर्य पहिरेकी एउटा स्त्री देखा परे जसको पाउमुनि चन्द्रमा थियो र त्यसले शिरमा 12 ताराको मुकुट लगाएकी थिए। त्यो गर्भवती थिए र जन्माउने अवस्थाको पीडामा प्रसव वेदनाले चिच्याइरहेको थिए। अनि स्वर्गमा अर्को एउटा चिन्ह देखियो, 7 शिर 10 सिंह र शिरमा 7 मुकुट लगाएको एउटा ठुलो रातो अजिङ्गर देखा पर्यो। त्यसको पुच्छरले स्वर्गको 1/3 ताराहरूलाई सोरेर पृथ्वीमा फालिदियो। बालक जन्मना साथ त्यसलाई निलिहालौँ भने त्यो अजिङ्गर बालक जन्माउन लागेको स्त्रीको सामुने खडा भएको थियो। त्यस स्त्रीले सारा जातिलाई फलामको डन्डाले शासन गर्ने एउटो छोरो जन्माई र त्यसको बालक परमेश्वर कहाँ उठाएर उहाँको सिंहासनमा लग्यो र त्यो स्त्री चाहिँ उजाड स्थानभित्र भागी जहाँ उसलाई 1260 दिनसम्म त्यसको पालन पोषण होस् भनेर परमेश्वरले त्यसको लागि ठाउँ तयार राख्नु भएको थियो। अनि स्वर्गमा लडाईँ भयो र मिखायल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे तर तिनीहरू हारे र यिनीहरूको निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। त्यो ठुलो अजिङ्गर तल फालियो, त्यो प्राचीन सर्प जो सारा संसारलाई बहकाउने डियाबोलस वा शैतान हो, त्यो पृथ्वीमा फाँकियो र त्यसका दूतहरू त्यसको साथसाथै फाँके। तब मैले स्वर्गमा यसो भनिरहेको एउटा आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति शक्ति राज्य र उहाँको ख्रीष्टको अधिकार आएको छ, किनकि हाम्रो भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुने तिनीहरूलाई दिनरात दोष लगाउँछ त्यो तल फाँकिएको छ। तिनीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन्। यसकारण हे स्वर्गमा रहनेहरू हो, तिमीहरू रमाऊ, तर पृथ्वी र समुद्रलाई धिक्कार छ, किनभने आफ्नो समय अल्प छ भन्ने थाहा पाएर डियाबोलस ठुलो क्रोध साथ तिमीहरू कहाँ तल आएको छ। जब त्यस अजिङ्गरले आफू पृथ्वीमा फाँकिएको देखियो तब त्यसले छोरो जन्माउने त्यस स्त्रीलाई खेद्यो, तर त्यस स्त्रीलाई त्यस सर्पको सम्मुखबाट उजाड स्थानमा उडेर जानलाई ठुलो गरुडका 2 पखेटा दिए। त्यो उजाड स्थान 3.5 त्यस स्त्रीको पालन पोषणको निम्ति तयार गरिएको थियो। त्यस स्त्रीलाई बाढले बगाओस् भनेर त्यस सर्पले त्यस स्त्रीको पछि आफ्नो मुखबाट नदी जस्तै पानी निकाल्यो, तर पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो र अजिङ्गरले आफ्नो मुखबाट निकालिदिएको नदी पृथ्वीले आफ्नो मुख उगारेर निलिदियो। यहाँसम्म पढ्न चाहन्छु। सो यो चाहिँ यो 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 दिनहरूको लडन्तहरू हो, आजको जुन दिनहरूमा हामी छौँ त्यसको फुल के भन्नु फुल स्केल वार पुरा लडन्तको एउटा नक्सालाई हामीले देखिरहेका छौँ। सो यो वचनलाई समराइज गर्नु हो भने लास्ट डेजमा जब त्यो साइन देखिन्छ, त्यो चिन्ह देखिन्छ स्वर्गमा, द्याट विल बी द बिगिनिङ, त्यो चाहिँ सुरु हो जहाँ चाहिँ मच्योर्ड सन्सहरू देखा पर्छ। अनि अब यो साइन लिटरली
2017 है फिस्ट अफ द लर्ड परमप्रभुको चाडमा रोस हसानामा देखा परेको हो। 23 सेप्टेम्बर 2017 लिटरली यो एस्ट्रोनोमिकल फर्मेसन त्यस्तै भयो एक्ज्याक्टली जस्तो यहाँ लेखेको छ अनि वैज्ञानिकहरू छक्कै पऱ्यो बाइबलमा जस्तो लेखेको छ त्यस्तै नै ताराहरू त्यसरी नै मिलेर बसिरहेको थियो। अब प्रभुले चाहिँ के भन्नुभएको थियो उत्पत्ति किताब 1:14 कि म चाहिँ आकाशमा त्यो तारा नक्षत्रहरूलाई राख्छु त्यो चाहिँ एउटा साइन पनि हो त्यो चाहिँ एउटा ब्यानर पनि ओट भनेको छ त्यसले हिब्रू भाषामा ओट भनेको चाहिँ ब्यानर ब्यानर चाहिँ हामी कति बेला चलाउँछौँ कुनै एउटा कार्यक्रम गर्दै गर्दाखेरि एउटा ब्यानर लगाउँछौँ नि है पृष्ठभूमिमा र त्यो ब्यानरले के भन्दैछ यो कार्यक्रम चाहिँ के हो सो अन्तको कार्यक्रमको ब्यानर स्वर्गमा पनि देखा पर्छ भनेर त्यो है अनि त्यो साँच्चै नै देखा पर्यो अनि त्यो टाइम अनि सिजनदेखि साँच्चै नै एउटा चेन्ज आउनु थाल्यो पृथ्वीमा त्यो टाइमलाई हेऱ्यो भने सेवकाई गर्ने तरिका सबै कुराहरू बद्लिन थाल्यो तर त्यसले चाहिँ के कुरालाई मार्क गर्दै थियो भन्दाखेरि चाहिँ त्यसले चाहिँ एउटा रेभोल्युसन अफ द मेच्योर सन्स हुर्केको छोराहरूको प्रकटीकरणलाई त्यसले मार्क गरिरहेको थियो सो यो स्त्री भनेको चर्च हो यो चर्च हो अनि उसले चाहिँ एउटा छोरो जन्मायो भनेको छ अनि त्यो छोरा चाहिँ सारा पृथ्वीलाई फरामको डन्डाले राज गर्न सक्ने अब त्यो चाहिँ के हो फर्स्ट फ्रुट्सहरू हो पहिलौटे फलहरू हो उनीहरू यो पहिलौटे फलको साइन चाहिँ के छ भन्दाखेरि उनीहरूको हातमा एउटा राजदण्ड छ प्रकाशको किताब 20 हेऱ्यो भने उनीहरूले थुमासँग 1000 राज्य गर्छ भनेर लेखेको छ सो प्रकाशको किताब 20 के भनेर लेखेको छ अब यो म यो डल्लै यो छोरा को थियो भनेर एक्सप्लेन गर्न चाहँदिनँ तर आजको पोइन्ट चाहिँ क्रिएसन हो तर भए पनि यो चाहिँ के हो त भन्दाखेरि चाहिँ अब प्रकाशको किताब 20 गएर तपाईँले हेर्नु भने यसो भनेर लेखेको छ 20:4 यसरी लेखेको छ तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ जसलाई इन्साफ गर्ने अधिकार दियो सो इन्साफ गर्ने अधिकारले के देखाउँछ एउटा राजदण्डलाई देखाउँछ र त्यो चाहिँ मच्योर्ड सन्सहरू हो त्यो चाहिँ हुर्केको छोराहरू हो जसरी यो प्रकाशको किताबमा हामीले पढ्यौँ त्यो छोरो जन्मिन्छ भन्ने कुरालाई अनि साँच्चै नै त्यो मच्योर्ड सन्स चाहिँ हामीले यहाँ मिलेनियल किङडममा देख्छौँ अनि त्यो मिलेनियल किङडममा पस्ने मच्योर्ड सन्सहरूले चाहिँ उनीहरूको हातमा दुईवटा कुरा छ उनीहरू जन्मिने बित्तिकै हातमा एउटा राजदण्ड छ मच्योर्ड छ अनि दोस्रो चाहिँ के छ उनीहरू जन्मिने बित्तिकै स्वर्गमा एउटा लडन्त सुरु भएको छ स्पिरिचुअल वारफेयर सुरु भएको छ अनि त्यो लडन्त चाहिँ पृथ्वीमा होइन किनभने हामीले सधैँ सिक्छौँ इफिसी किताब 6 हाम्रो लडन्त चाहिँ फ्ल्यास र ब्लडको विरुद्धमा होइन एनिवेज फेरि तल पोइन्टमा जाँदै जाउँ अनि के भयो त्यो छोरा माथि उचालिने बित्तिकै एउटा लडन्त सुरु हुँदैछ अनि लडन्त सुरु हुँदै गर्दाखेरि चाहिँ सैतानलाई त्यसको ठाउँबाट चाहिँ उनीहरूले खसाल्दैछ एभ्री ब्याटल एभ्री स्पिरिचुअल वारफेयर जो चाहिँ सही प्रकारले लडिन्छ त्यसले चाहिँ सैतानलाई त्यसको अथोरिटीको ठाउँबाट त्यसलाई झारिदिन्छ इफिसीको किताब 2:2 त्यसलाई आकाशको शक्तिको मालिक भनेको छ है त्यसलाई के भनेको छ भन्दाखेरि चाहिँ आकाशको शक्तिको मालिक अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा है अनि संसारको रीतलाई चलाउने सो त्यसको नाम दिएको छ सो 2-3 नाम छ आकाशको शक्तिको मालिक भनेको छ एउटा चाहिँ सो त्यसलाई त आकाशको शक्तिको मालिक भनेको छ नि त सो यो जब यो बच्चोट सन जन्मिन्छ उसले चाहिँ के गर्छ त्यसलाई डिथ्रोन गर्छ त्यसको सिंहासनबाट खसाल्दै जान्छ त्यसको सिंहासनबाट झार्दै जान्छ किनभने अब त्यो मच्योर सन खडा भएको छ अब त्यसको बादमा के हुँदैछ अब हेर्नुहोस् है ग्रेजुअली अब त्यो स्त्री जुन चाहिँ छ त्यो स्त्रीलाई त्यो डियाबोलसले चाहिँ त्यो स्त्रीलाई खेदियो भनेको छ त्यो चाहिँ चर्च हो अनि त्यो स्त्री चाहिँ 3.5 विल्डरनेसमा गयो 3.5 चाहिँ त्यसलाई पनि एउटा टाइम दिएको छ नि त थुमाको क्रोध महासङ्कष्ट आउनुभन्दा पहिला चाहिँ त्यो 3.5 पिरियड चाहिँ त्यसले के गर्छ त्यसले त्यसको ताण्डव देखाउँछ है त्यसको छाप लिनेहरूलाई चाहिँ त्यसले के गर्छ 3.5 पिसफुल्ली रेन
राज्य गर्न दिन्छ, तर नलिनेलाई त त्यसले खेदो गर्न थालिहाल्छ। सो बिस्तारै बिस्तारै हामीले देख्दैछौँ एउटा यस्तो प्रणाली संसारमा बनिँदैछ, त्यो प्रणालीभित्र तपाईँ पस्नु भएन भने त्यो प्रणालीले नै तपाईँलाई खेदो गर्छ, त्यसले तपाईँलाई खेद्छ, तपाईँ त्यस्तो एउटा खेदोमा पर्नु थाल्नुहुन्छ। त्यो प्रणालीले तपाईँलाई के गर्नु बिस्तारै छेप्दै ल्याउँछ। त्यो अब हामीले देख्दैछौँ, त्यो कुरालाई देखिरहेका छौँ। तर अब त्यसको बिचमा कतिजनाले त मार्क अफ द बिस्टलाई लिइहाल्छ, उनीहरूलाई त 3.5 वर्षसम्म चाहिँ त्यो बिस्टले के गर्छ दुःख दिँदैन, केही पनि दुःख दिँदैन, किन त्यसलाई एकदम शान्तिको राज्य दिन्छ। तर आफ्टर 3.5 इयर्स चाहिँ थुमाको क्रोध प्रकट हुन्छ, त्यो चाहिँ महासङ्कष्ट हो। त्यो महासङ्कष्ट चाहिँ सैतानले गर्नेवाला छैन, अस्तिदेखि हामीले सिकेको यो मेसेज हो। महासङ्कष्ट चाहिँ त्यो कसले लिएर आउँछ, महासङ्कष्ट चाहिँ थुमाको क्रोध हो। हो त्यति बेला चाहिँ त्यसले के गर्छ त्यो स्त्रीलाई खेदो गर्दैछ। अब त्यो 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 पिरियडमा, फर्स्टको पिरियडमा त्यसले खेदो गर्दै गर्दाखेरि चाहिँ फर्स्टको 3.5 इयर्सको पिरियडमा चाहिँ त्यसले अब ट्रु चर्चलाई त त्यति बेलादेखि नै खेदो गर्नु थाल्छ। तर परमेश्वरले त्यो स्त्रीको लागि चाहिँ उजाड स्थानमा पनि ठाउँलाई तयारी पार्नुभएको छ। सो भेरी क्लियर, एकदमै सफासँगले त्यसले लेखेको छ है। अनि त्यो 3.5 वर्षसम्म चाहिँ उजाड स्थानले उसलाई के गर्छ पाल्छ, जुटाउँछ। र त्यहाँ चाहिँ अर्डिनेन्सेस अफ हेभनलाई हामीले सिक्दैछौँ कसरी चाहिँ है, किन यो रेभुलेसन आएको, अर्डिनेन्सेस अफ हेभनको रेभुलेसन किन आएको भन्दाखेरि चाहिँ, किनभने त्यो टाइममा अर्डिनेन्सेस अफ हेभनद्वारा नै पालिन्छ नि त उजाड स्थान। उजाड स्थानमा इजरायलीहरूले के खाएको थियो हजुर, मन्ना खाएको थियो नि त, त्यसको त्यो नियम थियो, त्यो स्वर्गको नियम थियो नि त, स्वर्गको नियम थियो, पृथ्वीमा स्थापित भएको थियो, अरूहरूले खाँदै थियो हजुर, अरूहरूले छन् त्यति बेला पनि त पृथ्वीभरि मान्छे थियो नि त, अरूहरूले त खाएको थिएन नि, तर त्यो 30 लाख इजरायलीहरूले उजाड स्थानमा मन्ना खाइरहेको थियो। सो त्यो त्यसरी नै यो चर्च ट्रु चर्चको लागि परमेश्वरले त्यसरी जुटाइदिनु भएको छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अहिलेदेखि नै विश्वासमा जिउनु सिक्नुपर्छ। भक्कु चिजबिजहरू, भक्कु के भन्नु सम्पत्ति थुपार्दा मात्रै, भक्कु ब्याङ्कमा पैसा हुँदा मात्रै सन्चो हुने खालको बेहोरा छ भन्छ नि, त्यो त्यो सिस्टम नि तपाईँको ब्याङ्क एकाउन्ट फ्रिज भएको दिन चाहिँ तपाईँलाई गाह्रो पर्छ। तपाईँकोमा केही पनि छैन, त्यतिमै विश्वासमा जिउन थालेको छ भने तपाईँलाई केही पनि फरक पर्दैन, किन हिजो र आज एउटै दिन हो। अस्ति म एकजना बहिनीसँग बात मार्दै थिएँ, लकडाउनको अनुभव बताउनु हुँदै थियो, र उहाँ चाहिँ घरबाट साह्रै निस्किनु हुँदैन थियो अरे, अनि प्रार्थनामा सेवकाइमा त्यसरी नै सङ्गतिमा प्रभुसँगको सङ्गतिमै समय बिताइरहनुहुन्छ अरे अरू बेला पनि। अनि लकडाउन आउँदा उसलाई केही पनि थाहा पनि पाएन अरे, केही फरक पनि परेन, किन उसको लागि त सधैँ नै ऊ एउटा ठाउँमा उपस्थितिको ठाउँमा छ। तर उसकै छेउछाउमा बस्नेहरू चाहिँ जो चाहिँ एकदम घुमन्ते फिरन्तेहरू छ उनीहरूलाई चाहिँ साह्रो परेछ है। त्यो लकडाउनको समय थुप्रोजना मान्छे डिप्रेस भयो, त्यो घुमिरहने यताउति जाइरहनेहरूलाई साह्रो पऱ्यो, किनभने उनीहरूलाई घुमिरहने आदत थियो। सो उनीहरूलाई त्यति बेला डिप्रेसन भयो, फ्रस्ट्रेटेड भयो, तर जोहरू त बसिरहेको थियो प्रार्थनामा बस्ने, साह्रै यताउति नजानेलाई केही पनि फरक परेन, किन त्यो त उसको लागि नर्मल लाइफ स्टाइल थियो। र त्यस्तै प्रकारले यदि अहिले नै हामीले विश्वासद्वारा जिउनु है, तपाईँसँग छैन र कतिजना चाहिँ छैनमा एकदम दुःखी छ, तर तपाईँ यसैमा सुखी भएर जिउनु सिक्नुहुन्छ त्यो दिन तपाईँ पावरफुल हुन्छ, किन त्यो त तपाईँको लागि नर्मल कुरा हो। द्याट इज अ नर्मल थिङ फर यु, नर्मल थिङ फर यु, त्यो तपाईँको लागि सामान्य कुरा हो। सो यहाँ के गर्दैछ भन्दाखेरि चाहिँ त्यो स्त्री चाहिँ उजाड स्थानभित्र पस्यो, अनि त्यो उजाड स्थानलाई चाहिँ बाढले बगाओस् भने चाहिँ त्यसले के गर्छ अरे, त्यसको त्यो अजिङ्गरले चाहिँ त्यस स्त्रीलाई आफ्नो मुखबाट निकालेको पानीले त्यसले डुबाउने कोसिस गर्छ, त्यसको मुखबाट निकालेको त्यसको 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 मुखबाट निकालेको पानी, त्यो पानी के हो, त्यसको कर्सेसहरू हो, त्यसको वर्डिक्ट हो है, त्यसको म्यान्डेट्सहरू हो, त्यसको कानुनहरू हो, त्यसले बोल्दै गरेको त्यसको श्रापहरू हो, त्यसले बोल्दै गरेको है त्यसको के भन्नु, त्यसले बनाएको त्यसको तरिकाहरू हो। र त्यो एउटा ठुलो बाढ जस्तै छ नि त, मान्छे किन किन झुक्छ भन्दाखेरि चाहिँ किनभने त्यो यस्तो च्यालेन्ज नै गर्नु नसक्ने, त्यसलाई चुनौती नै दिनु नसक्ने एउटा ठुलो बाढ जस्तै छ त्यो कुराहरू। अहिले त छैन होला त्यो कुरा, तर त्यसको कता कता झलकहरू हामीले अलरेडी देखिसकेको छौँ है। त्यस्तो एउटा एउटा केही कुरा आयो भने मान्छे कति चाहिँ डराउँदो रहेछ, कति चाहिँ काँप्दो रहेछ है, कति चाहिँ झुक्दो रहेछ भन्ने कुराहरूलाई हामीले अलरेडी देखिसकेका छौँ।
अलरेडी त्यसको नक्सालाई हामीले देखिसकेका छौँ है, त्यो नक्सा एकदमै क्लियरली देखिसकेको छ। सो तर त्यो आउँदै गर्दाखेरि पनि वचनले के भन्दैछ भने चाहिँ त्यो पृथ्वीले चाहिँ उसको मुखलाई खोल्यो भनेको छ त्यति बेला चाहिँ, हेर्नुहोस् है, पृथ्वीले आफ्नो मुख उगारेर त्यसले ल्याएको कुराहरूलाई निलिदियो। सो पृथ्वी चाहिँ अलाइभ छ। परमेश्वरले जब क्रिएसन गर्नुभयो, सृष्टि गर्नुभयो, अब यहाँ यो ठाउँमा तपाईँलाई म एकैछिन जेनेसिसमा लानु पर्यो। परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि कसरी सृष्टि गर्नुभएको छ, उत्पत्तिको किताबमा तपाईँ आउनुहोस् अनि उत्पत्तिको किताब एक अध्यायमा हामीले परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि कसरी चाहिँ सृष्टि गर्नुभएको छ अलिकति क्लोजली हेरौँ। अब परमेश्वरले 20 पददेखि पढ्नु पर्यो, 1:20। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीहरूले प्रशस्त गरी भरिउन् र पक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडुन्, यसैले समुद्रका विशाल जलचरहरू पानीहरूमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै समुद्रमा भरिँदै जाऊ अनि पक्षीहरूको निम्ति पृथ्वीमा वृद्धि हुँदै जाओस्, अनि साँझ पर्यो र बिहान भयो। सो हामी के देख्छौँ भने नि पृथ्वी अर्थ एक्टिभली त्यो क्रिएसनमा इन्भल्भ भएको छ। सो प्रभुले बोल्नु भयो तर त्यो कुरालाई क्रिएट गर्नुमा एक्टिभली के इन्भल्भ भएको छ, पृथ्वी, चाहे त्यो समुद्रको माछा होस् चाहे त्यो आकाशमा उड्ने पंक्षीहरू होस्। अब फेरि 24 हेर्नुहोस्, अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू र घस्रने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्। कसले उत्पन्न गरोस्? हजुर, पृथ्वीले भनेको छ। त्यो जुन लाइफ छ नि अर्थभित्र, जुन जीवन छ नि पृथ्वीभित्र, त्यो त अझै पनि छ नि त। प्रभुले जब त्यो भन्नुभयो, परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू र जात जातका पाल्तु पशुहरू र जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। सो परमेश्वरले के भन्नुहुँदैछ, पृथ्वीले उत्पन्न गरोस्, पृथ्वीले उत्पन्न गरोस्। अनि त्यो भन्ने बित्तिकै के भयो, पृथ्वीले उत्पन्न गर्न थाल्नुभयो, परमेश्वरले कमान्ड गर्नुभयो। सो पृथ्वीभित्र पनि त्यो उत्पन्न गर्ने जीवन छ, लाइफ छ, तर त्यो लाइफ चाहिँ केसको बन्धनमा आयो, पापको कारणले गर्दाखेरि विनाशको बन्धनमा आयो। त्यहाँदेखि अब यहाँ तपाईँले एउटा इन्स्टान्स देख्नु भाइ, अर्को इन्स्टान्स उत्पत्ति किताब 4 हेर्नुहोस्। 4 प्रभुले कैनलाई भन्नुभएको छ, 4:10। परमप्रभुले भन्नुभयो, तैँले के गरिस्, तेरो भाइको रगतले भूमिबाट मलाई दुहाइदिइरहेको छ, त अब श्रापित भएर भूमिबाट खेदिएको छस् जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई तेरो मुख उगार्यो। त पृथ्वीको के रहेछ, एउटा मुख रहेछ, मुख पनि रहेछ। अघि हामीले दुईवटा ठाउँमा देख्यौँ, एउटा यहाँ उत्पत्तिको किताब 4:10 अनि प्रकाश 12:16 पृथ्वीको मुख भनेको छ। यहाँ तपाईँले प्रकाश 12:16 लेख्नुहोस्। अनि प्रकाश 12:16 के भनेर लेखेको छ, तब पृथ्वीले त्यस स्त्रीलाई सहायता गर्यो र अजिङ्गरले आफ्नो मुखबाट निकालेको नदी पृथ्वीले आफ्नो मुख उगारेर निलिदियो। अघि चाहिँ कैनले हाबिललाई मार्दै गर्दाखेरि त्यो रगतलाई पृथ्वीले नै निल्नु पर्यो। सो अचम्मको छ है, पृथ्वी जब पनि कुनै चिज मर्छ लासलाई लगेर हामी कहाँ गाड्छौँ, भूमिमै गाडिदिन्छौँ, पृथ्वीमै गाडिदिन्छौँ, अनि त्यो लास
गनाएको होला, क्यान्सर लागेर मरेको होला, घिनलाग्दो रोगले मरेको होला, तर त्यो पृथ्वीभित्र यस्तो क्षमता छ, त्यसले त्यो लासलाई कुहाएर फेरि माटो बनाएर एक दिन जस्तो तस्तै केही नै थिएन जस्तो नै बनाइदिन सक्छ। त्यो रोग पृथ्वीमा सर्दैन सर्दैन। कुनै कुहिएको चिजलाई गाडिदिनुहोस् है, कुनै हामीले मतलब त्यो बनाउँछ नि एउटा मलको मलखाडी बनाउँछ नि, मलखाडी बनाउँदाखेरि पनि सब्जीहरू काटेको के छिलाहरू छिल्काहरू लगेर माटो खनेर हालिदिन्छ, छोपिदिन्छ, के हुन्छ इभेन्चुअली केही समय बाद माटै बनिन्छ त्यो है, किनभने त्यहाँभित्र एउटा सामर्थ्य छ, देयर इज पावर इनसाइड अफ द्याट, देयर इज लाइफ इनसाइड अफ द्याट, जसले चाहिँ ग्रेटर थिङ्सहरूलाई पनि लिन सक्छ। तर यो पावरलाई चाहिँ जब आदमले पाप गर्यो, बाइबलले भनेको छ कि त्यो चाहिँ विनाशको बन्धनभित्र पस्यो। अब शत्रुले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ नि पृथ्वीको ठाउँहरू स्पट्सहरूलाई चाहिँ त्यसले जहिले पनि त्यसको वशमा लिने कोसिस गर्छ। जस्तो कि कुनै ठाउँ एकदमै डराउना ठाउँ, एकदमै तर्साउने ठाउँ, एउटा स्ट्रङ होल्ड बन्ने, त्यो चाहिँ स्ट्रङ होल्ड बन्ने किन भन्दाखेरि चाहिँ बिकज अफ सिन, पापको कारणले गर्दाखेरि। तर त्यो पृथ्वी आफैलाई चाहिँ मनै परेको छैन, त्यो चाहिँ मनै परेको छैन। अनि त्यो कुरा चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ त्यो चाहिँ रोमीको किताब 8:19-20 मा यो कुरा लेखेको छ। माफ गर्नुहोस्, रोमीको किताब 8:19-20 पदमा हामीले पढ्यो भने यसलाई हेरौँ, यसलाई पनि रोमीको किताब 8:19-20 पदमा के भन्ने लेखेको छ भने, 18 नै पढ्छु, म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्ने योग्यको छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सो कहिले चाहिँ रेभलेसन च्याप्टर 12:5 पुरा हुन्छ भनेर चाहिँ क्रिएसनले पनि के गर्छ अरे, पर्खिरहेको छ, त्यो डेट थाहा छ नि त्यसलाई पनि है, एक दिन मच्योर्ड सन्सहरू जन्मिन्छ थाहा छ, जसले चाहिँ तिनीहरूलाई के गर्छ, विनाशको बन्धनबाट मुक्त गरिदिन्छ। अब पृथ्वी चाहिँ के छ, कैनले आफ्नो भाइलाई मार्दाखेरि पनि त्यो रगतलाई कसले निलिदियो, पृथ्वीले निलिदियो, त्यो श्राप जुन चाहिँ त्यो हत्याको श्राप थियो निलिदियो त्यसलाई, र त्यस कारणले गर्दाखेरि के भनेको छ, त्यो चाहिँ पृथ्वीबाट श्रापित भइस् भनेको छ। र त्यो त्यो एरियाजहरू छ हाम्रो लाइफमा जसलाई चाहिँ हामी रिडिम गर्न सक्छौँ, हाम्रो पक्षमा हामी लिन सक्छौँ। अनि त्यो एरियाजहरूलाई हामीले रिडिम गर्न जान्न आवश्यक छ। सो यीशु ख्रिस्टको लाइफमा हेऱ्यो भने यीशु ख्रिस्टको लाइफमा प्रभु यीशु ख्रिस्टले क्रिएसनको एभ्रिथिङलाई रिडिम गर्दै जानुभयो। बाइबलमा भनेको छ एक ठाउँमा, सायद मर्कुसमा हो, प्रभु यीशु ख्रिस्टको परीक्षा भइसकेपछि चाहिँ उहाँलाई स्वर्गदूतहरूले सेवा टहल गरे, अनि वन पशुहरूसँग पनि उहाँ बस्नुभयो भनेको छ। त्यो कुरालाई बताएको छ आफ्टर प्रभु यीशु ख्रिस्ट कहाँ लेखेको छ भने नि, एकपल्ट म यो पनि देखाइदिनु पऱ्यो, मेरो यहाँ नोट्समा त छैन, तर हामीले पढ्यो भने त्यहाँ चाहिँ के भनेको छ भने, जब प्रभु यीशु ख्रिस्टको परीक्षा भयो त्यहाँदेखि चाहिँ स्वर्गदूतहरूले आएर उहाँलाई मिनिस्टर गर्यो भनेको छ। त्यो कहाँ लेखेको, अर्को यसरी कहाँ लेखेको छ भने नि, मर्कुसमा होला सायद, अनि त्यो 4:11 स्वर्गदूत मात्रै लेखेको छ, पशुको कुरा गरेको मैले, हजुर ओके, मर्कुस 1:13 ओके, त्यहाँ के भनेर लेखेको छ नि, अनि उहाँ उजाड स्थानमा 40 दिनसम्म शैतानबाट परीक्षा गर्नलाई त्यहाँ हुनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ जङ एन्ड ही वाज विथ द एनिमल्स एन्ड द एन्जल्स वर मिनिस्टरिङ टु हिम, उहाँ चाहिँ पशु एनिमल्सहरूसँग हुनुहुन्थ्यो भनेर लेखेको छ। मतलब रिडेम्सनको एउटा
प्रभु यीशु ख्रीष्ट एउटा मच्योर्ड सनमा चाहिँ हामीले एउटा त्यो यो यस्तो वचनलाई नर्मल्ली हामी याद गर्दैनौँ, तर नेपालीमा पनि पढिदिनु पऱ्यो। सो मर्कुस 1:13 हेर्नुहोस् तपाईँहरू सबैजनाले, यहाँ के भन्दैछ, यसरी भन्दैछ कि 12-13, तर पवित्र आत्माले उहाँलाई तुरन्तै उजाड स्थानमा लैजानु भयो, सैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनु भयो, जङ्गली जनावरहरूसँग रहनुभयो र स्वर्गदूतहरूले उहाँको सेवा टहल गरे। जङ्गली जनावर त्यो एनिमल्सहरू चाहिँ वाइल्ड एनिमल्सहरू थियो, र त्यो उजाड स्थानमा कुन चाहिँ कस्तो कस्तो किसिमको वाइल्ड एनिमल थियो, त्यो सबै वाइल्ड एनिमल्स चाहिँ प्रभु यीशु ख्रीष्टमा आएको रहेछ त्यति बेला। आफ्टर द टेम्पटेसन किन आयो भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्ट मच्योर्ड सन छोरा हुनुहुन्थ्यो, हुर्केको छोरा। सो क्रिएसन पनि के हुँदैछ, जुन चाहिँ विनाशको बन्धनमा भएको सृष्टि पनि जब यीशु ख्रीष्टलाई देख्यो मक्खै भएर प्रभु यीशु ख्रीष्टले हेरिरहेको थियो, स्वर्गदूतहरू पनि आइरहेको थियो है। त्यो चाहिँ एडमको जुन चाहिँ फर्स्ट एडमको स्टेट चाहिँ त्यस्तो थियो एक्चुअली। अनि हामीले पढ्छौँ कि मिलेनियल किङडमभित्र चाहिँ कसरी वाइल्ड एनिमल पनि एउटा नर्मल डोमेस्टिक एनिमल जस्तै हुन्छ भन्ने कुरालाई यहाँ पनि हामीले त्यसको एउटा सानो झलकलाई देख्छौँ, बेसी लेखेको छैन। तर भन्न खोजेको कुरा चाहिँ के हो भने क्रिएसनले चाहिँ सृष्टिले चाहिँ नि जब पनि एउटा हुर्केको छोरा प्रकट हुन्छ त्यसको बाटो हेरिरहेको हुन्छ हुर्केको छोरा। सो लास्ट टाइम हामीले हेर्दै थियौँ जब दाउद गोलियतसँग लड्नलाई गयो, दाउदले के भन्यो, आई कम इन द नेम अफ द लर्ड। हामी जहाँ पनि कुनै ठाउँमा जान्छौँ नि सेवकाई गर्नु, जहिले पनि त्यो ठाउँलाई भन्नुपर्ने हुन्छ, त्यो भूमिलाई भन्नुपर्ने हुन्छ, यसरी भन्नुपर्ने हुन्छ, ए भूमि म चाहिँ परमप्रभुको नाममा आएको छु। हामीले एड्रेस गर्न जान्नुपर्छ त्यसलाई। दाउदले के गर्यो, गोलियतलाई एड्रेस गर्दै थियो, म चाहिँ परमप्रभुको नाममा आएको छु। सो त्यो नाउँलाई उसले एड्रेस गर्न जाने नै, तर त्यो नाउँलाई एड्रेस गर्दै गर्दाखेरि चाहिँ एभ्रिथिङ वाज फलिङ इन फेभर, दाउदको फेभरमा आउँदै थियो हरेक कुरा, किनभने प्रभुको नाउँमा चाहिँ स्वर्गमा पृथ्वीमा अनि पृथ्वी मुनि भएको हरेक कुराले घुँडा टेक्छ। तर अब जीवनमै पाप छ, फोहोरी न फोहोरी छ, है प्रभुको नाममा आउँछ भन्ने त्यो चाहिँ फर्मुला चाहिँ होइन फेरि। त्यति बेला त भूतात्मा बोल्छ नि, पललाई पनि चिन्छु, यीशु ख्रीष्टलाई पनि चिन्छु, तँ चाहिँ को होस् भन्छ नि। तर जब हामी मच्योर्ड सनको लेभलमा हामी आउँछौँ त्यो ठाउँमा चाहिँ इभन क्रिएसन पनि के हुन थाल्छ, बिस्तारै सबमिसनमा आउन थाल्छ, द्याट कम्स इन फेभर। सो त्यसको एउटा ब्युटिफुल पिक्चर चाहिँ हामीले कहाँ देख्दैछौँ, रेभोल्युसन 12:16 देख्दैछौँ। सो के गर्दैछ, त्यो अजिङ्गरले, त्यो बिस्टले चाहिँ स्त्रीलाई चाहिँ त्यसको मुखबाट पानी निकाल्यो, समुद्र थियो है, त्यसले बनाउँदै गरेको त्यसको के भन्नु तरिका, त्यसको कानुन, त्यसको स्टाइल है, त्यो चाहिँ इट वाज लाइक अ बिग रिभर, ठुलो एउटा समुद्र जस्तै थियो, जसले चाहिँ सजिलोसँगले डुबाउन सक्थ्यो। तर त्यसको बिचमा चाहिँ मच्योर्ड सनको कारणले गर्दाखेरि चाहिँ सृष्टि चाहिँ विनाशको बन्धनबाट स्वतन्त्र भइसकेको थियो। सो सृष्टि चाहिँ कसरी विनाशको बन्धनबाट स्वतन्त्र हुन्छ भन्दाखेरि चाहिँ मेरो महिमित स्वतन्त्रतामा, म जति महिमित कुराहरूमा म स्वतन्त्र हुन थाल्छु त्यति नै मेरो वरिपरि मसँग जोडिएको क्रिएसन पनि स्वतन्त्र हुन थाल्छ। किनभने म एउटा पृथ्वीको एउटा भागमा जन्मेको हो नि त, म एउटा ठाउँमा जन्मेको हो नि त, म सिमाना र समयको एउटा परिधिभित्र म जन्मेको हो। सो के भन्दैछ यहाँ रोमीको किताब आठ अध्यायको अघि 19 हामीले पढ्दै थियौँ, रोमी 8:19 तपाईँले के लेख्नुहोस् भने मर्कुस 1:13 यो यस्तो खालको वचन हामीले कहिले पनि सुनेको छैनौँ, सिकेको छैनौँ। तर अब हामीले हेर्दैछौँ के हो मेरो अधिकार। आज हुर्केको मान्छेले चाहिँ अधिकारलाई खोज्छ नि जहिले पनि, नहुर्केकोलाई त केही न केही हो नि, नहुर्केकोलाई त केही न केही, एउटा सानो चक्लेट दियो भने हराइहाल्छ ऊ, एउटा सानो खेलाउन दियो भने है टोय दियो भने ऊ जाइहाल्छ। हुर्केकोलाई चाहिँ होइन, टोय पनि चाहेन, मिठाई पनि चाहेन, पहिला चाहिँ के चाहियो मलाई, मेरो अधिकार के हो, त्यो मेरो सिमाना कहाँ हो त्यो बताउन भन्छ नि हामी, होइन के हो। म अस्ति एउटा मेरो सप्लायरसँग बात मार्दै थिएँ,
अनि उसले रेटको कुरा गर्दै थियो, अनि मैले भने उसको पसलमा जाने बित्तिकै एकदम कफी सर्भ गर्छ, एकदम पानी पनि स्टाइलिस बोतलमा, एकदम केक पनि ल्याएर दिइहाल्छ। अनि मैले उसलाई जिस्काइदिँदै थिएँ, भाइ तिम्रो केकसँग चाहिँ म झुक्किनेवाला छुइनँ है, तिमीले यत्रो त्यो 200 ग्राम मिनरल वाटर दिएको र एउटा कफी दिएकोमा चाहिँ तिमीले मलाई नझुकाउँदा पनि हुन्छ, खास दाम बताऊ, मलाई चाहेन के पनि पहिला दाम बताऊ चिजको है। त्यसो भन्दाखेरि चाहिँ उसले त्यो मैले त्यो भन्छ भनेर उसले ह्यान्डल गर्नु नै सकेन। अचानक त्यो भन्दाखेरि म चाहिँ झुक्किँदिनँ, तिम्रो त्यो केक र मिनरल वाटरको बोतल र कुनै केसँग चाहिँ है त्यो 100 रुपियाँको चिज दिएर लाखौँ रुपियाँ चाहिँ नलुट्दा पनि हुन्छ, दाम बताऊ, 2-3 वटाबाट सोधेर आएको है। मुद्दामा हो भन्दाखेरि चाहिँ ऊ मुद्दामा आयो त्यहाँदेखि, खास दाम बताउनु करै लाग्यो उसलाई है। एकदमै म चाहिँ टप डिलर हो, म जस्तो कोही छैन, सबैले मेरैबाट किन्छ, अँ त्यो सबैले त्यही भन्छ, सबैले त्यही भन्छ, तिमीले जस्तै भन्छ, तिमीले जस्तै पानी पनि दिन्छ, केक पनि दिन्छ, खास दाम बताऊ, खास दाम बताऊ भन्ने चाहिँ के भयो, उसलाई कर लाग्यो, कर लाग्यो। उसले त्यो जुन चाहिँ मेटेरियलको भाषा थियो त्यही भाषामा मैले उसँग बात मार्दाखेरि चाहिँ है अधिकार भन्ने चाहिँ त्यस्तो हुँदो रहेछ, नत्र भने चाहिँ तपाईँ जानुहोस् न, तपाईँ जानुहोस् सिलगढीको टप सोरुममा जानुहोस् है, अँ सर आउनुहोस् न, म्याडम आउनुहोस् न भनिहाल्छ, बसाइहाल्छ टक्कै, मजाले उसको बस्ने एम्बियन्स दामी हुन्छ, त्यसले नै तिरिखिरी हुन्छ, कतिजना त लाइट पनि दामी बालेको हुन्छ त्यसमै तिरिखिरी हुन्छ। त्यहाँदेखि त्यही माथि कफी, सरलाई कफी दे है, सरलाई के मगाइदिउँ है, सर र म्याडम त्यतिमै झुक्किराख्छ। त्यहाँदेखि चाहिँ उसले चिजको दाम चाहिँ 100 रुपियाँ गर्ने चाहिँ 300 रुपियाँ भन्छ मजाले है, त्यो त्यो के भन्नु, एउटा कफी, एउटा एउटा केक, एउटा पानी, त्यसको त हरेक एक एकवटा टुक्रामा उसले डबल ट्रिपल जोडेको हुन्छ दाम। आफूले राम्रो सर्वे गर्यो भने चाहिँ झुकाउनु सक्दैन, झुकाउनु सक्दैन। सो मच्योर्ड सन्सहरूले चाहिँ जहिले पनि आफ्नो अधिकारलाई के गर्छ, क्लेम गर्छ। सो यीशु ख्रीष्टलाई हामीले हेऱ्यौँ भने मर्कुस 1:13 तपाईँले लेख्नुभयो कि यहाँ, मर्कुस 1:13 रोमी 8:19-20, मर्कुस 1:13 त्यहाँ हामीले पढ्दै गर्दाखेरि सृष्टि पनि के गरिरहेको छ, बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गरिरहेको छ, परमेश्वरको पुत्रहरू प्रकट हुने बाटोको प्रतीक्षा गरिरहेको छ। कहिले चाहिँ मच्योर्ड सन रिभिल हुन्छ, सो जब यीशु ख्रीष्ट रिभिल हुनुभयो त्यहाँदेखि चाहिँ के भयो, इभन क्रिएसन पनि वन पशुहरू पनि आएर प्रभुको छेउमा बस्न थाल्यो, किनभने दे अन्डरस्ट्यान्ड, दे नो, उनीहरूले बुझ्छ त्यो चाहिँ। तर कति बेला चाहिँ रिभिल, कति बेला चाहिँ उनीहरू स्वतन्त्र हुन्छ, बाटो हेरेको छ मात्रै भनेको छैन, कति बेला चाहिँ उनीहरू विनाशको बन्धनदेखि स्वतन्त्र हुन्छ है, त्यो चाहिँ त्यो क्वेसन पनि सोध्नुपर्छ। अनि त्यहाँ हामीले तल पढ्यो भने 22-23 पद हेर्नुहोस्, कति बेला चाहिँ सृष्टि चाहिँ नि मेरो पक्षमा काम गर्नको निम्ति स्वतन्त्र हुन्छ, किनभने आदमको लागि परमेश्वरले हरेक कुरालाई सृष्टि गर्नुभएको हो नि त, सृष्टिको हरेक कुरा चाहिँ परमेश्वरले आदमको वशमा राखिदिनु भएको, दिनले मेरो लागि फिक्री गर्छ, दिन चाहिँ कति बेला त्यो विनाशको बन्धनदेखि स्वतन्त्र हुन्छ भन्दाखेरि चाहिँ हामी जान्दछौँ कि सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको अन्तर्नाद गर्दछ। सो त्यो प्रसव वेदनालाई उसले के गरिरहेको छ, थाहा पाइरहेको छ, अन्तर्नाद ऊ भित्र एउटा सुस्केर छ कहिले। सो त्यो प्रसव वेदना हामीले कहाँ देख्यौँ, प्रकाशको किताब 12 अध्यायको 1-3 पदमा हामीले देख्यौँ, त्यो एउटा स्त्रीलाई देख्यौँ जो चाहिँ बालक जन्माउने पीडामा थियो, प्रसव वेदनामा थियो, र त्यो प्रसव वेदनाले अन्तर्नाद गरिरहेको छ सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गर्नलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रभित्रै अन्तर्नाद गर्छौँ। त्यो अन्तर्नाद चाहिँ हामी भित्र पनि छ, हामी भित्र भएको सोलले चाहिँ नि त्यो अन्तर्नाद गरिरहेको छ। सो एउटा सुस्केरा हालिरहेको छ, त्यो सुस्केराले चाहिँ म स्पोर्ट्सले भर्ने कोसिस गर्छु, त्यसलाई चाहिँ म कस्मेटिक्सले भर्ने कोसिस गर्छु, त्यसलाई चाहिँ म पैसाले भर्ने कोसिस गर्छु, त्यसलाई चाहिँ म थुप्रो कुराहरूले भर्ने कोसिस गर्छु, भरिँदैन भरिँदैन। सोलोमन राजाले जस्तो बेसी सबै एक्सपेरिमेन्ट गर्ने कोही पनि थिएन, उसले के भन्यो, सबै कुरा चाहिँ के जस्तो रहेछ, बतासले खेदेको जस्तो मात्र रहेछ। तर यहाँ के भन्दैछ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ, अब देखिने चाहिँ त आशा नै होइन,
किनकि देखेको कुराको आशा कसले गर्छ, तर यदि हामी आफूले नदेखेको कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। त बाइबलले के भन्दैछ भने चाहिँ नि 21 पदमा सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ। र जब त्यो महिमाको स्वतन्त्रतालाई मच्योर सन्सहरूले प्राप्त गर्नु थाल्छ, हासिल गर्नु थाल्छ, त्यहाँदेखि चाहिँ क्रिएसन पनि के हुन थाल्छ, विनाशको बन्धनदेखि स्वतन्त्र हुन थाल्छ। कि चाहिँ त्यहाँ हो मेरो महिमित स्वतन्त्रतामा चाहिँ इभन क्रिएसन पनि रिडिम हुन थाल्छ। यो चाहिँ हाम्रो के भन्नु, यहाँ चाहिँ हामी नि दौडिँदैछौँ, यहाँ चाहिँ हामी लडन त लड्दैछौँ, यहाँ चाहिँ हामीले हाम्रो विश्वासलाई कार्यमा लगाउँदैछौँ। होइन भने चाहिँ उत्तम लडन त हाम्रो कम्पिटिसन पो हुन्छ अर्को साथीसँग, दौड त के हुन्छ, साथीसँग पो दौड दौडिँदैछौँ। विश्वास त उसले के गर्दैछ, ऊ भौतिक कुराहरूलाई मात्रै युज गरिरहेको छ, होइन यसको वास्तविक उद्देश्य छ, यसको वास्तविक उपयोगिता छ, यसको वास्तविक उपयोगिता भनेको चाहिँ यसको काम छ, वास्तविक काम। त्यो वास्तविक काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मेरो महिमित स्वतन्त्रता। सो मेरो महिमित स्वतन्त्रतामा चाहिँ के हुन्छ, सृष्टि मेरो म जुन सिमाना र समयमा जन्मेको छु हो त्यो सिमाना र समयले पनि के पाउन थाल्छ, रिडेम्सन पाउन थाल्छ। अब त्यो चाहिँ कसको पक्षमा काम गर्छ, मेरो पक्षमा काम गर्छ, मेरो रिडिम भएको भागहरू चाहिँ है। मेरो जमिन लुटेको थियो कसैले, म हुर्केँ, मैले पर्चा खोजेँ, कागजपत्र खोजेँ है, अब मैले पाएपछि त्यहाँ उम्रेको कसको हुन्छ, हजुर, त्यहाँ उम्रेको त त्यहाँ उम्रेको त्यहाँ फलेको फसल कसको हुन्छ, हजुर, आफ्नो नि आफ्नो, अघि लुट्ने मान्छेको हुन्छ, हुँदैन नि। सृष्टिले कसको पक्षमा काम गर्यो, हजुर, जसले त्यसलाई अधीन गरेको छ त्यसकै पक्षमा काम गरिरहेको छ। सो अन्धकारलाई अधीन गर्नु दिइरह्यो भने चाहिँ त्यो सृष्टिले नचाहेर पनि कसको पक्षमा काम गर्छ, अन्धकारको पक्षमा। सो तपाईँ एउटा ठाउँमा जानुहोस् न है, एकदमै हन्टेड हाउस है, एकदमै भूत बसिरहेको ठाउँ छ, त्यो ठाउँमा जान्ने बित्तिकै एकदम डिमोनिक प्रेजेन्सलाई थाहा पाउँछ, तर सृष्टिले राख्नु चाहेको रहेछ, हजुर, चाहेको होइन रहेछ, सृष्टिले राख्नै चाहेको होइन रहेछ त्यसलाई, तर केमा आयो त्यो बिना लर्डसिप, कसले प्रभुत्व गरिरहेको छ, त्यो प्रभुत्वलाई चाहिँ है। इभन संसारमा पनि भन्छ नि पाँचवटा एलिमेन्ट भन्छ नि है, उनीहरूले पाँचवटा तत्त्वहरू भन्छ नि, आगो, पानी, त्यहाँदेखि के भन्छ, हावा, बादल है, ज्योति है, त्यो पाँचवटा तत्त्वलाई चाहिँ है त्यसको चाहिँ मान्छेले यति औँठी बनाइरहेको हुन्छ, यहाँ यसको यहाँ ग्रह जाप हो, यसको यो हो, यो यो, त्यो सबै अज्ञानतामा भइरहेको कुराहरू हो। तर परमेश्वरले हामीलाई चाहिँ ज्ञान दिनुभएको छ, अनि त्यो चाहिँ के हो भन्दाखेरि मेरो महिमित स्वतन्त्रतामा। सो त्यो बुझेपछि चाहिँ नि म कसैसँग मेरो कम्पिटिसन नै छैन, म व्यर्थको कुराहरूमा मेरो समयलाई म फाल्दै फाल्दिनँ, नचाहिने कुरामा मन दुखाइ, चित्त दुखाइ, पिन्चे बेहोरा है, यो यो समयहरू हामीलाई पृथ्वीमा यो गर्नु पठाएकै होइन नि। वास्तवमा परमेश्वरको काम गर्नु नै हाम्रो भोजन हो, वास्तवमा परमेश्वरको इच्छा पुरा गर्नु नै भोजन हो, तर के छ, अर्कै खालके छ, हाम्रो आफ्नै आफ्नै स्नेहमा हामी साँगुरिरहेको छ। सो सैतानले सानो टफी दिन्छ है, अनि त्यो टफीको बदली तपाईँको डल्लै इनहेरिटेन्सलाई लगिदिन्छ, सानो टफी, सानो पर्क है, तर हाम्रो लागि त ठुलो हो नि, आमा मिलियन डलर पायो अन्त है, त्यसले एउटा मान्छेलाई नरकमा लानु त मिलियन डलर होइन, ट्रिलियन डलर पनि दिन्छ, केही पनि होइन त्यसको लागि। त्यो तपाईँको अधिकार चाहिँ नि कत्रो ठुलो छ भन्ने कुरालाई नि यदि हामीले जान्यो भने चाहिँ नि, तर तपाईँले भन्नुहुन्छ होला, ओ मेरो त हाम्रो त जग्गा जमिन पनि छैन, पुर्ख्यौली मेरो बाजे बराजुले कमाइदिएको ज होइन, जग्गा जमिन हुनु र नहुनु कुरा होइन, तर तपाईँ एउटा मच्योर सन चाहिँ नि एउटा टाइम र एउटा एउटा बााउन्ड्रीभित्र छ भने चाहिँ नि तपाईँको नाममा त्यो जमिन होस् नहोस् तर त्यो सृष्टिलाई नै तपाईँले विनाशको बन्धनबाट के गरिदिनुहुन्छ, स्वतन्त्र। यीशु ख्रीष्टको जमिन थियो, हजुर, यीशु ख्रीष्टको जमिन थिएन नि, तर प्रभु यीशु ख्रीष्ट उजाड स्थानमा हुँदाखेरि पनि त्यो वन पशुहरू चाहिँ सबै थाहा पायो, मच्योर सन आएको छ,
प्रभु यीशुख्रिस्टको वरिपरि आइहाल्यो उनीहरू। सो कतिजनाले चाहिँ यो भन्ने बित्तिकै मेरो त जमिन पनि छैन, फेरि त्यही सेल्फ पिटी मोडमा जाइहाल्छ। किन हामीले जे पनि हेऱ्यौँ हामीले लिमिटेड भिजनबाट हेरिरहेको छौँ। सो ख्रिस्टको महिमाको सुसमाचार चाहिँ ज्योति नचम्कोस् भनेर संसारको देवले चाहिँ मान्छेको आँखामा केलाई देख्छ, पट्टीलाई देख्छ। त्यो पट्टी चाहिँ नि यस्तो कालो खालको लुगाको पट्टी होइन, आँखै नदेख्ने होइन, डुप्लिकेट चिजको पट्टीलाई देख्छ आँखाको अगाडि। डुप्लिकेट यति यति छेलिदिइरहेको छ अनि त्यो पट्टीमा जे देखे त्यो मात्रै हो उसले देखेको चाहिँ है। यति साह्रो बेसी रङ्गिन, अन्त त बाइबललाई के भनेको छ, मूर्खको मन चाहिँ कहाँसम्म छ अरे, पृथ्वीको छेउसम्म मात्रै छ। अनि कलसी 3:1 के भन्छ, यदि ख्रिस्टसँग तिमी बिउतिएको छौ भने कहाँ हेर, माथि हेर, माथिको कुरामा मन लगाऊ। हाम्रो माइन्डलाई नि हामी चेन्ज गर्दैछौँ, हामी चेन्ज गर्दैछौँ। होइन भने चाहिँ नि हामी दोष लगाउने हुन्छौँ। म हिजो राति एकजनासँग डिल गर्दै थिएँ, राति सुतिसकेको फोन गर्दै, फोनमा त गीत पकाइरहेको छ भूतको, जप्दै बसिरहेको छ, दोष लगाउँदै बसिरहेको छ। प्रार्थना गर्दै एकछिन भूतलाई हप्काएँ, जानै छैन अन्त त्यो भाइलाई, ओ भाइ चुप लगा एकछिन, कहाँ गएको थियौ तिमी, कुनि के तिमी कहाँ कहाँ गएर पाप बोकेर आउँछौ, यहाँ अहिले तिमी जज गर्दै बस्छौ, रिपेन्ट गर, दुःख नदेऊ घरको मान्छेलाई। उसको माइन्डमा नि यस्तो पस्यो, त्यहाँदेखि त उसलाई प्रार्थना गरिदिने मान्छेहरू उसँग बसेन अरे, वचन एउटा प्रचार गर्छ अरे, देखेँ मैले अरे, तिम्रो बेहोरा छैन आफ्नै, कहाँ गएर भूत बोकेर आउँछौ, अर्को मान्छे तिमीसँगमा राति आएर प्रार्थना गरिदिँदा पनि तिमी जज गरिरहन्छौ, के भनेको त्यस्तो, मजाले हप्काइदिएको छ। सुन एकछिन कुरा, जाऊ बाथरुममा गएर मुख धुवा, होइन कुनै के होइन, तिमीसँग म बात नै मार्दिनँ जबसम्म मुख धुँदैन, मुख धुएर सन्चो भएर आएछ एकछिनमा। उसको आमालाई पनि भने पानी खुवाइदिनुहोस्, पानी खुवायो, अब भन नर्मल बोल्यो, अघि गीत गाउँदै थियो ए भइरहेको थियो, नर्मल नै बोल्न थाल्यो त्यहाँदेखि। सैतानले नि यत्रो सानो टफीमा उसको ठुलो इनहेरिटेन्सलाई लुटिदिइराख्छ। त्यस्तै छ अहिले हामी हाँस्छौँ नि, हाम्रो पनि बेहोरा कम चाहिँ छैन, यत्रो सानो टफी दिन्छ डल्लै अधिकार लगिदिन्छ, अन्त हामी त्यो डिमन पोजेस नहुँदाखेरि त हे त गर्दैन नि, तर अर्कै खालको हे हुन्छ हाम्रो चाहिँ, तर हे नै गरिरहेको हुन्छ, किन यो वेस्टिङ ए टाइम। तर बाइबलले के भन्दैछ भने चाहिँ 21:8 के भन्छ, सृष्टि त्यसको आफ्नै विनाशबाट बन्धनबाट चाहिँ मुक्त गराइन्छ, कति बेला भन्दाखेरि हुर्किएको छोराहरूको परमेश्वरको सन्तानको महिमित स्वतन्त्रतामा। जब हामी महिमित स्वतन्त्रतामा पस्छौँ, महिमित स्वतन्त्रता चाहिँ के हो भने विल कम आउट अफ आवर सेल्भ्स, हामी आफैदेखि बाहिर निस्किन्छौँ। महिमित स्वतन्त्रता चाहिँ कति बेला मान्छेको जीवनमा आउँछ, Romans 8:18 भन्छ, यदि उहाँसँग कष्ट भोग्छ भने उहाँसँग तिमी के हुन्छौ, महिमित पनि हुन्छौ है। तर कष्ट अलिकति कष्ट आयो, कष्टै भोग्न सक्दैन, अलिकति कष्ट त्यहाँदेखि सिन्का भेट्ने सिन्का पक्रिन्छ, झाडु भेट्ने झाडु पक्रिन्छ, चम्ची पक्रिरहेको छ, 20 कुरा पक्रिरहेको छ, अलिकति पनि सामना गर्नु नसक्ने कतिजना तपाईँहरू त्यस्तो हुनुहुन्छ, त्यहाँदेखि के भयो, सटडाउन मोडमा गइहाल्यो। अधिकारीहरू हौ नि हामी, अधिकारीहरू हौ, महिमा चाहिँ नि ठुस्केर आउँदैन, दङ्गाएर पनि आउँदैन, ठुस्केर आउने भन्दा ठुस्क्यौँ न, त्यसको विषयमा पुरा टिचिङ दिन्छु म तपाईँलाई, तर छैन बाइबलमा त्यस्तो भर्स नै, दङ्गाएर आउने दङ्गाउँ तर त्यसको पनि छैन भर्स बाइबलमा। तर कति बेला आउँछ महिमा भन्दैछ Romans 8:18 यीशु ख्रीष्टसँग कष्ट भोग्दाखेरि आउँछ महिमा। कतिजना चाहिँ के हुन्छ, त्यो डग्ने हुन्छ नि, राम्रै बोलिरहेको हुन्छ, अर्को मान्छेलाई उसलाई उसले अलिकति भाउ पाउने मान्छेलाई भेट्ने बित्तिकै स्वर पनि चेन्ज हुन्छ, भइहाल्छ, अचम्मको कुरा हो। कसलाई चाहिँ तिमीले ठग्दैछौ, यो वेस्टिङ यो टाइम। बाइबलले भन्छ कि Romans 8:18 यदि उहाँसँग कष्ट भोग्छौ भन्ने चाहिँ 17 पदले भनेको छ,
सन्तान हो भने त उत्तराधिकारी पनि हो, परमेश्वरको उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने उहाँसँग महिमित पनि हुन्छौँ। सो ख्रिस्टको दुःखमा सहभागी हुँदाखेरि चाहिँ मेरो जीवनको महिमित स्वतन्त्रता खोलिँदै गरेको हुन्छ। द्याट इज द की। महिमा चाहिँ नि मेरो लाइफमा त्यति बेला खोलिँदै गरेको हुन्छ जब चाहिँ म यीशु ख्रिस्टसँग कष्ट भोग्दै गरेको हुन्छु। कष्ट, तर त्यो कष्ट आउने बित्तिकै मेरोमा चाहिँ अर्कै तरिकाहरू चलाउने, अर्कै इमोसनलाई चलाउने, अर्कै भावनालाई चलाउने, आफ्नै मेन्टल के भन्नु त्यो आफ्नै विचारको कुसनहरू लगाउने अब व्यवहार छ भने चाहिँ कहिले पनि हुर्किँदैन त्यो छोरा चाहिँ। भाइ वचनले के भनेको छ, उत्तराधिकारी हुर्केन भने चाहिँ सबै कुराको मालिक भए तापनि ऊ के हो, दास हो। हुर्किँदै हुर्किँदैन, अलिकति कष्ट भयो, अलिकति साह्रो भयो, है बियोस भइदिइहाल्छ, अलिकति के भयो लड्दिहाल्छ। पहिला हामीसँग यहाँ एकजना त्यस्तै आएको थियो व्यक्ति, है एकैछिनमा डङ डङ लड्ने, एकैछिनमा डङ डङ लड्ने, एकैछिनमा चित हुने, अन्त उसलाई लाडे पल्टाइरहनु पर्ने, लाडे पल्टाइरहनु पर्ने, गलिरहनु पर्ने, सुमसुमाइरहनु पर्ने, है त्यस्तो चाहिँ कुकुरहरूलाई सुहाउँछ, बिरालोहरूलाई सुहाउँछ, अनि त्यो पशु हो, पशु हो नि त्यो, आएर बिरालो तपाईँको जिउमा यसो खुट्टामा दल्यो भने तपाईँ के पनि भन्नुहुन्न नि त्यसलाई, त्यो सुहाउँछ, तिनीहरूलाई चाहिँ सुहाउँछ, तर पुत्रहरूलाई चाहिँ सुहाउँदैन। महिमित स्वतन्त्रता हासिल गर्नेहरूलाई चाहिँ सुहाउँदैन। तपाईँ महिमित स्वतन्त्रतालाई हासिल गर्नुहुन्छ है, यु हेभ टु गो थ्रु द्याट। अब क्रिएसनको त्यो पावरलाई हामीले चलाउन सक्छौँ, हेर्नुहोस् त्यो छ रेभुलेसन च्याप्टर 12:15-16। के हामी आज चलाउन सक्छौँ यो? हजुर सक्छौँ। तर के यो भइरहेको छ आज? प्रब्लम त्यहाँ छ, भएको छैन। किन भन्नुहोस् त, हामी अर्कै कुरामा छ, हामी नै अर्कोतिर छौँ, हामी नै यत्रो छौँ, कमान्डै गर्नु नसक्ने छौँ। प्रभुले के भन्नुभयो चेलाहरूलाई हप्काउनु भयो? प्रभुले हप्काउनु हुँदाखेरि के भन्नुभयो? अल्प विश्वासीहरू, विश्वासलाई चाहिँ अल्प, कम्ती, सानो विश्वासले चलाउँछ, सानो कुराको लागि मात्रै। उसको विश्वास के छ? नोकरीको लागि, भिजाको लागि, है एउटा गाडीको लागि, एउटा घरको लागि, त्यति मात्रै छ उसको विश्वास। अन्त त्यो त्यसको लागि झगडा पनि परिदिन्छ फेरि, है त्यसको लागि डिप्रेस पनि भइदिन्छ, है त्यसमा धाक पनि फिट्छ। तर मलाई दिएको विश्वास चाहिँ बाइबललाई भनेको छ संसारमाथि विजय हुने विश्वास हो। बाइबललाई के भनेको छ? संसारमाथि विजय हुने विश्वास चाहिँ, संसारमाथि विजय हुने चाहिँ हाम्रो के हो? विश्वास हो। त्यो चाहिँ नि मलाई यत्रो गाडीको लागि मात्रै दिएको होइन। त के भयो, कतिजना मान्छे ओ गाडीको लागि प्रार्थना गर्छ, गाडी भएपछि सेवकै बन्नुहुन्छ, है गाडी धुनु, टल्काउनu, कुनि के गर्नु, त्यहाँदेखि त प्रार्थना पनि हरायो, सबै हरायो। किन? उसको जिन्दगी नै गाडीको वरिपरि घुमेको छ। कतिजनाले के गर्छ, ओ मलाई बिहा गर्नुपर्ने, हरायो त्यहाँदेखि सक्यो, है त्यहाँदेखि उसको आफ्नै कथा हुन्छ, बिहा गरेर कस्तो साह्रो पर्यो, कमाई, नानी, कुनि के सक्यो, त्यहाँदेखि सक्यो विश्वास, त्यतिकोलाई मात्रै कचल्ट्यो बिउ। बाइबलमा भनेको छ नि माटोको मुनि बिउ कचल्ट्यो भनेको छ नि, हो त्यस्तै हुन्छ, चौरी पर्छ थुप्रोजनाको बिउ। हामीलाई त्योभन्दा बियोन्ड दिनुभएको छ प्रभुले, विश्वास चाहिँ नि दिएको चाहिँ इट इज टु ओभरकम द वर्ल्ड। सो यो मच्योर्ड सन्सहरू जो खडा भयो, जस्तो कि हामीले बाइबलमा यहोशूलाई देख्छौँ नि, यहोशूले के गर्यो, उभिएर घामलाई अडी भन्यो, त्यो दिन बाहेक कहिले पनि भएन त्यसको बादमा भन्दाखेरि चाहिँ, किन त्यतिको मच्योरिटीमा उभिएर भन्नु सक्ने को पनि देखाइ परेन नि त। आज हामीले गएर बाहिर घामलाई अड्काइदिनु पऱ्यो, म लु यो वचन सुन्यो घामलाई अड्की, त्यसरी अड्किँदैन, त्यसरी अड्किँदैन, जुनलाई अड्की भन्दा अड्किँदैन। यो क्रिएसनले चाहिँ तपाईँको लेभल अफ मच्योरिटीलाई हेर्छ। फर्स्टमा त तपाईँको आवाज नै पुग्छ कि पुग्दैन त्यहाँ, है कसरी घाम र पृथ्वी त कति टाढो छ, है घाम अड्की भन्ने कसरी चाहिँ सुन्यो होला त्यसले, तर सुन्नु चाहिँ सुन्दो रहेछ फेरि।
है स्वर्गदूतलाई म रिलिज गर्छु, यो घामलाई गएर भनिदिनु यहाँबाट त सुन्दैन भन्ने भन्ने उसले उभिएर भनेको छ। अड्की भन्दाखेरि अड्क्यो, कुन चाहिँ कदमा चाहिँ उभिएको थियो? अन्त हामी चाहिँ कथा मात्रै भनिरहन्छौँ, तर लास्ट डेजमा चाहिँ कथा मात्रै भन्दैन, अब त्यो मेच्योरिटीमा चाहिँ हरेक मान्छे चाहिँ उभिन्छ। प्रभु यीशु ख्रीष्टले के भन्नुभयो? अहिलेसम्म स्त्रीको सन्तानबाट जन्मेकोमा चाहिँ बप्तिस्मा दिने यहुन्ना जस्तो मान्छेको पनि छैन, तर भए तापनि परमेश्वरको राज्यमा जो चाहिँ सबैभन्दा सानो छ त्यो चाहिँ यहुन्नाभन्दा पनि महान छ। सो मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि, तपाईँको वरिपरिको सिमाना, तपाईँको वरिपरिको भूमि, तपाईँको वरिपरि भएको पृथ्वीले तपाईँलाई पर्खिरहेको छ। कहिले चाहिँ तपाईँ महिमित स्वतन्त्रतालाई तपाईँले हासिल गर्छ? किनभने तपाईँको महिमित स्वतन्त्रतामा चाहिँ त्यो पनि स्वतन्त्र हुन्छ, अनि त्यसले चाहिँ तपाईँको पक्षमा लडन त लड्न थाल्छ। है, म तपाईँलाई एक दुईवटा अब क्विक रेफरेन्सेस देखाइदिनु पऱ्यो सो द्याट अब यसलाई बुझोस् हामीले। सामुएलको किताबमा आउनुहोस्, दोस्रो सामुएल, दोस्रो सामुएलमा हामीले एउटा लडाइँलाई देख्छौँ, अनि त्यो लडाइँमा दाउदको छोराको विरुद्धमा अब बहु छोराको लडाइँ जस्तै थियो, तर त्यो इट वाज मोर स्पिरिचुअल वारफेयर। अनि त्यसमा के थियो भने अब्सालोमले दाउदलाई मार्नको लागि एउटा युद्धलाई खोलेको थियो। दोस्रो सामुएल 18 अध्यायको 6 पददेखि हामीले पढ्यो भने नि एउटा लडाइँ छ, अनि त्यो लडाइँमा के भएको छ भन्दाखेरि चाहिँ अब्सालोमको सेना र दाउदको सेनाको लडन त भइरहेको छ। यसो भने लेख्छ, तब सेना इजरायलीहरूको विरुद्धमा लडाइँ, तब सेना इजरायलीहरूका विरुद्धमा लडाइँ गर्न गयो, अनि लडाइँ एफ्राइमको वनमा भयो। त्यहाँ दाउदका मानिसहरूको सामुन्ने इजरायलीहरू परास्त भए, अनि यति ठुलो संहार भयो कि 20,000 मानिसहरू त्यस दिन मारिए। लडाइँ चारैतिर फैलियो, अनि वनमा नष्ट भएकाहरू तरवारले मर्ने मानिसहरूभन्दा धेरै थिए। एउटा मच्योर्ड सनको आर्मीलाई देख्दैछौँ हामी। शत्रु त आएको थियो, तर के गर्दैछ भन्दाखेरि चाहिँ तरवारले मारेको भन्दाखेरि बेसी चाहिँ केले मारेको रहेछ? वनले मारेको रहेछ। त्यो एकपल्ट मात्रै भएको हुन्छ चान्स हो नि, एकपल्ट, तर यो चाहिँ घटना चाहिँ घरिघरि घटेको छ, घरिघरि घटेको छ। हामीले योशूको किताब 10 अध्यायमा, योशूको किताब 10 अध्यायमा गएर पढ्यो भने हामीले यो घटना देख्छौँ। यो अगाडि पनि घटेको थियो, यो दोस्रो पल्ट घटेको। योशूको किताब 10 अध्यायमा आउनुहोस्, त्यहाँ जुन चाहिँ लडाइँ भएको छ त्यो लडाइँमा चाहिँ यसरी भएको लेखेको छ। योशूको किताब 10 अध्याय 9, 10, 11 पद, योशू रातारात गिलगालबाट हिँडेर अचानक उनीहरूमाथि जाइ लागे। परमप्रभुले उनीहरूलाई इजरायलीहरूको सामुन्ने अस्त व्यस्त पारिदिनु भयो, र इजरायलीहरूले गिबोनमा उनीहरूलाई ठुलो विजय साथ पराजय गरे, र बेथोरनको उकालो बाटोमा उनीहरूलाई खेदेर आजेकको मक्केदासम्म मार्दै गए। इजरायलीहरूको सामुन्नेबाट उनीहरू जसै बेत होरोनदेखि आजका समय ओह्रालोमा भाग्दै थिए, परमप्रभुले स्वर्गबाट उनीहरूमाथि ठुला ठुला असिना झारिदिनु भयो। उनीहरूमध्ये इजरायलीहरूले तरवारले मारेको भन्दा धेरैजना असिनाले मरे। यहाँ पनि त्यही देख्दैछ, हामी अघि पनि त्यही देख्यो, तरवारले मारेको भन्दाखेरि चाहिँ असिनाले मारेको यहाँ बेसी छ। अघि तरवारले मारेको भन्दाखेरि केले मारेको थियो बेसी? जङ्गलले मारेको थियो, वनले मारेको थियो। सो के गर्दैछ क्रिएसन चाहिँ एक्टिभली त्यो लडन्तहरूमा के भएको थियो? इन्भल्भ भएको थियो, किनभने यो जुन चाहिँ लडाइँ लड्दै थियो यो लडाइँ चाहिँ यो जातिहरू चाहिँ एउटा मान्छे मात्रै थिएन, तर यिनीहरूले चाहिँ इभल स्पिरिट्सलाई रिप्रेजेन्ट गरिरहेको थियो। अब यो चाहिँ हाम्रो यसको लागि चाहिँ तपाईँले पैसा दिएर पनि पाउँदैन यो चिज, यसको लागि कुनै तालिम केन्द्र पनि छैन। मान्छेले नि आज किन मन्त्रतन्त्र सिक्दैछ? आज थुप्रो जवान जवानीहरू किन मन्त्रतन्त्रमा पस्दैछ भने चर्चलाई चाहिँ पावरलेस देख्यो, यति साह्रो कमजोर, एउटा पनि शक्ति नभएको, एउटा पनि सामर्थ्य नभएको।
तर यदि हामीले हामीमा भएको शक्तिलाई चलाउन जान्यौँ भने चाहिँ नि यो चाहिँ हाम्रो शक्ति हो, यो सामर्थ्य हो। यौसुले के गर्यो, त्यो पावरसँग ट्युन भयो, त्योसँग ट्युन भयो। अब त्योसँग ट्युन हुँदै गर्दाखेरि चाहिँ क्रिएसन त जहाँ छ नि, सृष्टि त जहाँ पनि छ नि त, है, संसारको हात हतियार पो जहाँसुकै हुँदैन त, हुन्छ? तपाईँले संसारमा लडाइँ गर्ने हात हतियार जतासुकै जमिनतिर लडाइँहरू भेटाउनुहुन्छ, भेटाउनुहुन्न। तर क्रिएसन चाहिँ जहाँ पनि छ, अनि यदि तपाईँ मच्योर्ड सन हुनुहुन्छ, तपाईँले त्यो क्रिएसनलाई आफ्नो पक्षमा लिन जान्नुहुन्छ। यौसुले जानेको थियो क्रिएसनलाई आफ्नो पक्षमा। सो यो दाउद, यो त अब्सलोम र इजरायलीहरूको सेनामा पनि त्यही कुरालाई हामी देख्छौँ, त्यही भएको छ, सेम थिङ रिपिट भएको छ। सो अब एकपल्टभन्दा बेसी रिपिट भएपछि चाहिँ त्यो चाहिँ चान्स छैन, त्यो चाहिँ प्याटर्न हो। अब फेरि हामीले बुक अफ रेभुलेसनमा पनि देख्दैछौँ, क्रिएसन आएर फेरि त्यो शत्रुले बोलेको श्रापलाई, त्यो त्यसले मुखबाट जुन चाहिँ पानी निकाल्यो भनेको चाहिँ त्यसको कर्स पनि हो। त्यो चाहिँ एउटा त्यसले कर्स बोलिरहेको छ दिन प्रतिदिन। अस्ति म एक ठाउँमा एउटा एयरपोर्टमा थिएँ, अनि एउटा मन्त्रतन्त्र गर्ने मान्छे बसेको रहेछ छेउमा, बात मार्दै थियो फोनमा, रेस्टुरेन्टमा बसेको थिएँ, त्यहाँ खाना खाँदै थिएँ, तर हाम्रै पछाडिको रहेछ, उसले जोड जोडले बात मार्दै थियो। होइन नि, यो मन्त्रतन्त्र त अब त्यति बेला थुप्रो कुराहरू भइरहेको थियो भारतमा, अनि उसले त फोनमा मजाले बात मार्दै थियो। म छक्कै परेँ, यस्तो खुल्ला रूपमा उनीहरूले फोनमा बात मारे, अब केही बात मारेँ यहाँ तपाईँलाई म भन्नु मिल्दैन होला, तर त्यो लेभलको कुरा गरिरहेको थियो ओपनली ओपनली। तर मान्छेले चाहिँ अल सोर्ट अफ हरेक किसिमको त्यो मन्त्रतन्त्रको शक्तिलाई, अन्धकारको शक्तिले चलाउन चाहिरहेको छ, किन विनाशको बन्धनमा पृथ्वीलाई ल्याउन। त्यसलाई थाहा छ, मच्योर्ड सन जुन दिन रिभिल हुन्छ उसले चाहिँ सृष्टिलाई नै विनाशको बन्धन स्वतन्त्र गराउँछ। उसको पक्षमा केही नहोला, है, तपाईँको पक्षमा, तपाईँको फेभरमा केही पनि छैन होला, तपाईँको फेभरमा कोही पनि छैन होला, तपाईँसँग संसारको धन सम्पत्ति पनि छैन होला, योग्यता क्षमता पढाइ केही पनि छैन होला, संसारको सातवटा डाँडाबाट आउने कुनै पनि कुराहरू छैन होला, तर नि तपाईँ चाहिँ क्रिएसनको मालिक हो। अब त्यो क्रिएसनलाई चाहिँ हामीले बोल्नु जान्यो भने चाहिँ नि हामीले भन्नेको त्यसले सुन्छ, त्यसले सुन्दो रहेछ। अब यौसुको किताबमा यौसुले भन्ने अड्की घाम अड्की अड्क्यो अड्क्यो, जुनलाई पनि अड्की भन्यो अड्क्यो, क्रिएसनले सुन्यो त्यो कुरालाई, सृष्टिले त्यो कुरालाई सुन्नु थाल्यो, सृष्टिले त्यो कुरालाई बुझ्न थाल्यो। र त्यसले त अहिले पनि पर्खिरहेको छ भन्दैछ महिमित स्वतन्त्रतालाई। सो हामी जब हाम्रो जीवनको तोडाहरूलाई, हाम्रो जीवनको समयहरूलाई, हाम्रो जीवनको के भन्नु त्यो साँगुरोपनादेखि चाहिँ जब हामी बाहिर निस्किन थाल्छौँ नि, अब चाहिँ क्रिएसनलाई जो यीशु ख्रीष्टले जब समुद्रको त्यो छाललाई रोकी भन्नुभयो, त्यो छाल के भयो, रोकियो रोकियो। यीशु ख्रीष्टलाई पानीमाथि हिँड्नुभयो, उहाँ हिँड्नु सक्नुभयो, क्रिएसनले के गर्यो, साथ दियो। त्यो पानी डुबाउने पानी भएन, मार्ने पानी भएन, नाश गर्ने पानी भएन, तर त्यो त एउटा हिँड्ने ठाउँ भयो, है। त्यो चाहिँ अरिजिनल अर्डर थियो नि त, अरिजिनल अर्डर, अरिजिनल अर्डरमा चाहिँ क्रिएसनको कुनै पनि कुराले मान्छेलाई मार्दैन थियो, पानीभित्रै डुब्यो भने पनि निसासेर मर्दैन थियो, त्यस्तो थिँदै थिएन। मर्नु चाहिँ कति बेला दिन थाल्यो भन्दाखेरि जब विनाशको बन्धन आयो, त्यहाँदेखि मात्रै त्यो डुबाउने पानी भयो, अन्त मात्रै मार्ने पानी भयो, होइन भने चाहिँ क्रिएसनले यसरी काम गर्छ। सो म तपाईँहरूलाई आज यो जसरी हामी यो वरफेयरको टाइमहरूमा छौँ, है, तपाईँ अब हुर्किनुहोस्, बोल्न थाल्नुहोस् तपाईँको वरिपरिको क्रिएसनलाई, है, मेरो विरुद्धमा शत्रुले बोलेको श्रापहरू चाहिँ तिमीले निल्नु थाल अब, किनभने शत्रुले पठाएको मुखबाट निस्केको पानीलाई चाहिँ कसले निल देख्छ, हजुर, पृथ्वीले मुख उगारिकन निलिदियो, शत्रुले बोलिराख्छ तपाईँको विरुद्धमा के, यु हेभ द्याट पावर, तपाईँसँग त्यो शक्ति छ। तर त्यो शक्ति चाहिँ त्यति बेला रियलाइज हुन्छ जब तपाईँले ख्रिस्टको महिमालाई आफ्नो जीवनमा हासिल गर्नुहुन्छ। त्यो महिमा त्यति बेला आउँछ जब ख्रिस्टसँग कष्ट भोग्छौ, तर कष्ट भन्ने बित्तिकै टाप दिने मान्छे हुन्छ हुँदैन, तिनीहरूको मान्छे केही न केही हो, त्यो इट डजन्ट वर्क।
आशै नगर्दा पनि हुन्छ। अन्त त बाइबलले भन्यो उहाँसँग कष्ट भोग्छ भन्छ उहाँसँग महिमित हुन्छ। सो मैले तपाईँलाई एक दुईवटा प्रुफ देखाएँ जहाँ चाहिँ यीशु ख्रीष्ट आफैले पनि त्यो क्रिएसन बससँग बसिकन सो काम गरिराख्नु भएको थियो, पानीमाथि हिँड्न सक्नुहुन्थ्यो, उहाँले रोटीलाई मल्टिप्लाई गर्न सक्नुहुन्थ्यो, आँधीलाई शान्त भइजा भनेर भन्न सक्नुहुन्थ्यो, अनि त्यो सबै कुरा चाहिँ प्रभु यीशु ख्रीष्टको पक्षमा काम गरिरहेको थियो। हरेक कुरा चाहिँ प्रभु यीशु ख्रीष्टको पक्षमा, सो उहाँ कुनै पनि समयले सिमानाले खोलाले समुद्रले दुरीले उहाँ के हुनुभएको थिएन, उहाँ टाढिनु भएको थिएन। हाम्रो फेथ चाहिँ नि यो ठाउँमा बढ्नुपर्छ मेरो प्रियहरू। म चाहिँ नि एउटा महँगो यो आइप्याडको लागि विश्वास गरिरहेको छु, होइन त्यो तपाईँको फेथ सानो हो, सानो हो। अबको त्यो लास्ट डेजको चर्चको फेथको लेभल चाहिँ अर्कै हुन्छ, केही नहुँदाखेरि पनि त्यहाँ महिमित स्वतन्त्रताको कारणले गर्दाखेरि सबै हुने त्यो लेभललाई चाहिँ नि परमेश्वरले चर्चलाई एचिभ गरेको चाहनुहुन्छ। सो एउटा हतियार आज मैले तपाईँलाई सिकाउँदै गरेको चाहिँ क्रिएसन हो, सृष्टि हो, साह्रो ठुलो हतियार हो, यो चाहिँ साह्रै ठुलो रिसोर्स हो, जति बेला पनि तपाईँको पक्षमा उभिनु सक्छ। तर कसको पक्षमा उभिँदो रहेछ, हजुर, हुर्केको छोराछोरीको पक्षमा मात्रै हो। नहुर्केको मान्छे त्यही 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 जङ्गलले तर्सिन्छ, ऊ त्यही छायाले तर्सिन्छ, त्यही आवाजले तर्सिन्छ। तर होइन भने चाहिँ मच्योर्ड सनलाई प्रभुले त्यसलाई चलाउनु जानेको थिएन। मोसा पनि एउटा मच्योर्ड सन थियो, उसले चलाउनु जानेको थिएन। अहिलेसम्म प्रभुले के भन्नुभयो, मलाई किन प्रार्थना गर्छस्, तेरो हातमा भएको लौरोलाई के गर, चला। जब उसले लौरोलाई चलायो के भयो, हजुर, पूर्वीय बतास चल्यो, बतास चल्यो भनेको छ रातभरि। पूर्वीय बतास क्रिएसन हो, बतास क्रिएसन हो, सृष्टि हो। र सृष्टि चाहिँ के गर्नु थाल्यो, उसको पक्षमा आइकन काम गर्नु थाल्यो। त्यत्रो लाल समुद्र, त्यसको विड्थ चाहिँ 12 किलोमिटर छ, त्यो लाल समुद्रको त्यो चौडाइ 12 किलोमिटर छ। 12 किलोमिटरलाई चिर्नु भनेको त सानोतिनो ताकत होइन नि त, न्युक्लियर बम भन्दा डरलाग्दो हुनु पऱ्यो नि। 12 किलोमिटर चाहिँ चिरेर फाक्का बनाएर दुईपट्टिको पानी अड्काइदिनु पऱ्यो। सो के कुन चाहिँ पावरलाई चलायो उसले, क्रिएसनको पावरलाई चलायो। जब एलियाले उसको खास्टोलाई पानीलाई हर्काउँदै थियो, कुन चाहिँ पावरलाई चलाउँदै थियो, क्रिएसनको पावरलाई चलाउँदै थियो। अनि यो चाहिँ कथाहरू होइन, यो चाहिँ काल्पनिक कुराहरू होइन, आँखाले नदेखेको, मनभित्र नपसेको, हृदयले कानले नसुनेको कुरा, तिमीले सोचेको भन्दा ठुलो कुराहरू चाहिँ परमेश्वरले राख्नु भएको छ। तर हामी चाहिँ सोच्नु सक्दैनौँ। आज यो सोच्दै गर्दा कतिजनाको लागि, ओ त्यस्तो त कहाँ हुन्छ, ए यस्तो कहाँ हुन्छ, यस्तो पनि हुन्छ कहिले भन्दै हुनुहुन्छ होला। हुँदैन तपाईँको लागि, पक्का ग्यारेन्टी है, तपाईँको लागि हुँदैन। तर यदि हुन्छ, यो मेरो लागि हो, क्रिएसन चाहिँ मेरो पक्षमा काम गर्छ है, मेरो त कम छैन, एक्लो भए साथ दिने पनि कोही छैन है, त्यस्तो थोत्रे कुराहरू गर्न छोडिदिनुहोस्। तर सृष्टि नै तपाईँको लागि, तपाईँको लागि साथ दिनलाई रेडी भएर बसिराख्छ। त्यसले गर्दा त्यो व्यर्थको त्यो के भन्नु पिन्चे भूतलाई नपाल्नुहोस् आफ्नो लाइफमा। मसालाम प्रभुले हप्काउनु भयो, उसले प्रयोग गर्यो, उसले प्रयोग गर्दा काम भयो कि भएन, भयो। उसले जब प्रयोग गर्नु थाले नि, चट्टानलाई हेर्का थियो लौरोले भन्दा, पानी निस्किन थाल्यो, नहुने सर्कमस्टेन्सेसमा नि हुनु थाल्यो। सो यो एउटा हतियार छ मेरो प्रियहरू, यो हतियारलाई हामीले चलाउने अब समय आएको छ है। बाइबलले भनेको छ हाम्रो हतियार चाहिँ के छ, किल्लालाई भत्काउन सक्ने परमेश्वरको अगाडि शक्तिशाली छ। अभ्यास गर्नुहोस् मैले भन्ने कुरालाई, हामी अभ्यास गर्न थालौँ है, हामी महिमित स्वतन्त्रतालाई हासिल गर्ने कष्ट आउँछ नि ख्रिस्टको लागि, त्यति बेला नगनगनाउनुहोस्, पिन्चे नहुनुहोस्, हजार ठाउँ प्रार्थना गरी नमाग्नुहोस्, इन्जोय गर्नुहोस् त्यसलाई, उहाँको सफरिङलाई सेयर गर्नुहोस्, सहभागी हुनुहोस्। तपाईँले 20 ठाउँ भन्दाखेरि नि तपाईँको समय बर्बाद हुँदैछ है। प्रार्थना गरिदिन्छु भन्नेले पनि कति चाहिँ प्रार्थना गरिदियोस् तपाईँको लागि, र त्यसबाट भएर जानुहोस् न। गो थ्रु द्याट फायर, गो थ्रु द्याट सफरिङ,
त्यहाँ चाहिँ महिमित स्वतन्त्रता आउँछ, त्यहाँदेखि चाहिँ त्यो कुरा रिभिल हुन थाल्छ। यो कसैले चलाएको छैन अहिलेसम्म, अब हामीले पनि नचलाइबस्न सक्छौँ, तर हाम्रोमा चलाउने मौका पनि छ फेरि, चुनाव हाम्रो हो। सो म तपाईँहरूलाई आज एन्करेज गर्न चाहन्छु, यो हतियारलाई अब चलाउन थालौँ, अभ्यास गर्नुहोस् है। सानो लेभलमा एकैचोटि, हामी ठुलो जान्दैन होला, सानो लेभलमा हामी सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, हेर्नुहोस् इफ इट डज वर्क, गर्छ कि गर्दैन, गर्छ गर्दैन, तर त्यो गर्नुको लागि चाहिँ हामी मेच्योरिटीभित्र बस्नुपर्ने हुन्छ। सो के चाहिँ त्यो हो? सो आज हामीले एउटा हतियारलाई सिकेको छौँ, क्रिएसन, सृष्टिको हतियारलाई। सो आजदेखि हामी यो हतियारलाई प्रयोग गर्नको निम्ति आफैलाई अब सक्रिय बनाउँछौँ। परमेश्वरको वचन पढाएर सुनाएमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ प्रभु, त्यो महिमित स्वतन्त्रताको भ्याल्युलाई आज हामीले बुझेका छौँ। हामी आफ्नै स्नेहमा साँगुरो भएका छौँ, हाम्रो वस्त्रहरू थोत्रे भएको छ, मैला भएको छ, हाम्रा हातको राजदण्डहरूलाई पनि हामीले हराइसकेका छौँ। तर प्रभु, तपाईँले फेरि पनि आफ्नो असीम कृपामा तपाईँले हाम्रो कुराहरू हामीलाई बताउनु भएको छ, तपाईँले हाम्रो दोष देखाइदिनु हुँदाखेरि पवित्र आत्मा अँध्यारोको कुराहरू चाहिँ उज्यालोमा आउँछ भनेर लेखेको छ। प्रभु, आज उज्यालोमा जुन जुन जीवनको कुराहरू आएको छ हामी लिन सकौँ, यो चाहिँ मेरो लागि हो, अनि म यो राजदण्डलाई चाहिँ समात्छु, म यो ठाउँमा उभिन्छु, म यो ठाउँलाई कार्यमा उतार्छु भन्ने प्रभु आचरण व्यवहार हामी हरेकको जीवनमा सुरु भएको होस्। म प्रार्थना गर्दछु पवित्र आत्मा, आजको यस समयलाई हामी तपाईँको हातमा राख्छौँ, आज सिकेको वचनलाई प्रभु तपाईँको रगत लगाउँदैछु, अनि त्यो महिमित स्वतन्त्रतामा हामी सबैजना अब उठ्न सकौँ। आज जसै हामी उभिकन प्रार्थना गर्छौँ, त्यो प्रार्थना गर्दै गर्दाखेरि प्रभु यो कुरालाई चाहिँ हाम्रो जीवनमा हामी रियलाइज गर्न सकौँ कि कसरी क्रिएसनलाई चाहिँ मेरो पक्षमा काम गर्नलाई तपाईँले राख्नुभएको छ, अनि प्रभु त्यसलाई मैले मेरो विपक्षी बनाएको छु भन्ने चाहिँ मेरो आफ्नै निर्णयहरूले गर्दो रहेछ भनिकन मैले थाहा पाएँ, तर अब त्यसले पर्खिरहेको छ कहिले चाहिँ मेच्योर्ड हुन्छ भनिकन प्रभु हामी त्यो परिपक्वतामा आउन सकौँ। आजदेखि हामी त्यसलाई अभ्यास गर्न सकौँ, हामी सुनेर त्यत्तिकै सुन्ने मात्र होइन, त्यसलाई अभ्यास गर्न सकौँ अनि त्यसलाई हामी कार्यमा उतार्न सकौँ। धन्यवाद, आज सिकेको वचनलाई येशू ख्रीष्टको रगत लगाउँदै माग्दछु आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले। आमेन।